म्युट गर नानु, म्युट गर, अब खुल्छ। अब गर त। अनम्युट गर त खुल्छ। मलाई भन्नुभयो गुरुजी सबैमा प्रेम प्रणाम जी। सनमंध मूला को मैं तो पाऊं पर छोड़ो ना जाए। सनमंध मूला को मैं तो पाऊं पर छोड़ो ना जाए। अब छलबल मोहे का करे, अब छलबल मोहे का करे। मोहात छेद उड़ाए। सनमंध मूला को मैं तो पाऊं पल छोड़ो ना जाए। दर्द जो तेरे दुल्हा कर डारियो सब नास। दर्द जो तेरे दुल्हा कर डारियो सब नास। पर आस न छोड़े जीव को करने तुम विलास। सनमंध मूला को मैं तो पाऊं पल छोड़ो ना जाए। विरह न छोड़े जीव को जीव आस भी पीऊ मिलन। विरह न छोड़े जीव को जीव आस भी पीऊ मिलन। प्रिय संगीन अंगे करो तो मैं सुहागिन। सनमंध मूला को मैं तो पाऊं पल छोड़ो ना जाए। सनमंध मूला को मैं तो पाऊं पल छोड़ो ना जाए। तुम आए सब आया, दुख गया सब दूर। तुम आए सब आया, दुख गया सब दूर। महादेश क्यों जो उदया मुलांकुर कहे। मोहम्मद सुख क्यों कहो जो उदया मुलांकुर। सनमंध मूला को मैं तो पाऊं पल छोड़ो ना जाए। सनमंध मूला को मैं तो पाऊं पल छोड़ो ना जाए। मैं तो पाऊं पल छोड़ो ना जाए। सदगुरु महाराज की जय। प्राणनाथ पैरी की जय। प्रणाम। प्रणाम, धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद। आदरणीय काठमाडौँबाट हुनुहुन्थ्यो करिना मैनालीज्यू, अति सुन्दर बाणी, यति भावमा डुबेर गाउनुभयो। वास्तवमै
प्रभु परमात्मासँगको सम्बन्धको बाणी मलाई धेरै धेरै साधुवाद अर्पण गर्दै आउनुहोस्। अब हामी श्रीमद् वितक कथा शब्द दर्शन 2078 को 8औं दिनको कार्यक्रम लिएर उपस्थित भइवरी बाणी पनि प्रस्तुत भइसकेको छ र बाणी गायन गर्नुहुने करुणा मैनालजीलाई धेरै साधुवाद अर्पण गर्दै प्यारे सुन्दर साथी हजुरहरूलाई अवगत गराउन चाहन्छु। 8औं दिनको कार्यक्रम चलिरहँदाखेरि मैले कतिपय त्यस्ता अग्रज व्यक्तिहरूको नाम उच्चारण गर्न सकिरहेको छैन, कतिपयको नामहरू लिइरहेको छैन, किनकि समयको पाबन्दीले गर्दा सबैलाई हामीले समेट्न, सबैको नाम उच्चारण गरेर समेट्न सक्न हामी अलि असमर्थ रहेको हजुरहरूप्रति क्षमा याचना गर्दै महामती प्राणनाथले दिनुभएको अति सुन्दर नाम, सुन्दर साथी सबैलाई सम्बोधन गरेको छु। त्यसकारण हजुरहरूले यसैलाई स्वीकार्नु होला भन्दै पनि आउनुहोस् तपाईहरुकै सद्भाव र सत्प्रेम सहित कार्यक्रम म श्रीमद् वितक कथा शब्द दर्शनको लागि सदै गुरुज्यू श्यामदास महाराजजीलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। प्रणाम। श्रीराज धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यसले अत्यन्तै सुन्दर तरिकाले कार्यक्रमलाई सुरुवात गर्नुभयो। करिना मैनाली नानी काठमाडौँबाट अत्यन्तै सुमधुर स्वरमा वाणी गायन गरेर ऊर्जा थप्नुभयो र उपस्थित सद्धर्म प्राण शिरोमणि धर्मानुरागी आत्म सम्बन्धी सकल सुन्दर साथीको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दै अक्षराती धाम धनीको असीम कृपाले आज हामी वितकको 8वां दिन र नियमित सत्सङ्गको 94वां दिनमा हामी प्रवेश गरेको छौँ र आजको यस कार्यक्रममा प्रत्यक्ष रूपमा जुम एपबाट जोडिनुहुने, त्यस्तै गरी फेसबुक पेज श्रीकृष्ण प्रणामी समाज पोखरा कास्की नामको फेसबुक पेजबाट पनि धेरै सुन्दर साथीहरू जोडिसक्नु भएको छ। विभिन्न ठाउँबाट जोडिनुहुने सकल सुन्दर साथीको चरण कमलमा कोटि कोटि प्रणाम अर्पण गर्दै यस कार्यक्रमका संयोजक हाम्रो आदरणीय अध्यक्षज्यू पुरुषोत्तम रेग्मीज्यू, त्यस्तै प्राविधिमा साथ दिनुहुने हाम्रो आदरणीय सुशील ठकुरी लगायत विभिन्न ठाउँबाट पोखरा मात्रै नभएर काठमाडौँ, भक्तपुर, ललितपुर, बुटवल, चितवन, हेटौडा, रौतहट, झापा, इटहरी, सिक्किम, सिलिगुडी, कालचिनी, मादरीहाट, त्यस्तै विभिन्न ठाउँबाट, मोरङबाट, विभिन्न ठाउँबाट जोडिनुहुने सकल सुन्दर साथीको चरणमा प्रणाम गर्दै आउनुहोस् आजको प्रसङ्गलाई प्रारम्भ गर्नु पूर्व सबैजनाले हात जोडेर आँखा बन्द गरेर सद्गुरुलाई आह्वान गरेर अनि उनै सद्गुरुको कृपाले, उनै सद्गुरुको सद्भावले हामी सद्गुरुकै गुणगान गाउनेछौँ र हाम्रो जीवनलाई सद्गुरुकै जस्तो जीवनमय बनाउने कोसिस गर्नेछौँ। वन्दो सद्गुरु चरणको करूं सो प्रेम प्रणाम, शुभ हरण मंगल करण धनी देव चंद्र जिना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम, तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम। सच्चिदानंद धाम धनी की जय, कृष्ण कन्हैया लाल की जय, सकल सुंदर साथ की जय, प्रणाम। पूर्ण ब्रह्म परमात्मा तपाईं हामी सबैका आत्माका आधार प्राणेश्वर प्राणवल्लभ धामधनी जुगलजोडी राज्य श्यामजीको नूरी चरण कमलको नमन गर्दै नूरी चरण कमलमा कोटानकोट समर्पण हुँदै दिव्य वाणी तारतम वाणी साथै त्यो दिव्य वाणीले देखाएको त्यो अखण्ड परमधामसम्म यो हाम्रो आत्मालाई, यो हाम्रो चिन्तनलाई त्यो परमधामसम्म पुर्याउनका लागि जुन एउटा मार्ग रहेको छ, केवल श्रीमद् वितक साहेबको मार्ग, जुन मार्गलाई अनुसरण गर्यौं, जुन मार्गलाई चिन्तन गर्यौं भने इतवी धन्न धन्न उतवी धन्न धन्न संसारमा आएर ब्रह्म सृष्टिले कस्तो किसिमको जीवन यापन गर्नुपर्दछ, कसरी परमात्माको खोज गर्नुपर्दछ, कसरी परमात्मालाई याद गर्नुपर्दछ भन्ने कुरो हामीलाई वितक साहेबले सिकाइरहनु भएको छ दिनदिनै। र आउनुहोस् आजको प्रसङ्गमा सबै सुन्दर साथीलाई स्वागत गर्दै आउनुहोस् आजको प्रसङ्ग हामी श्रीमद् वितक साहेबको धनी देवचन्द्रजी महाराजको बाल्यकालदेखि लिएर विभिन्न उहाँका उमेर अवस्थामा ठाउँ वस्तु स्थितिमा उहाँले गर्नुभएका साधनाहरूमाथि
चिन्तन गरिरहेको छौँ र हिजोको प्रसङ्गमा हामी प्रकरण 4 को माथि चिन्तन गरिसकेको छौँ। धनी देवचन्द्रजी महाराजलाई दोस्रो दर्शन ब्रजमण्डलको भइसकेको छ र आजको प्रसङ्गमा हामी प्रकरण 5 मा प्रवेश गर्दैछौँ। धनी देवचन्द्रजी महाराज नौतनपुरी धाम प्रवेश गर्दै हुनुहुन्छ सुन्दर साजी। त्यो भएर अलिकति संक्षिप्त रूपमा नौतनपुरीसम्म भन्दा अगाडिको सद्गुरु महाराज को थोरै जीवनी थोरै प्रसङ्गलाई 1 मिनट हजुरहरूलाई म स्क्रिन सेयर गर्छु, जसले गर्दा हजुरहरूलाई बुझ्न सजिलो हुन्छ। किनभने अहिलेसम्म बुझ्दै आइयो। नौतनपुरीबाट त अर्को एपिसोड आयो नि त होइन, 14 साल भागवत सुन्नुहुन्छ। त्यो नौतनपुरी जाउन्जेलसम्म बिचमा महत्त्वपूर्ण के घटनाहरू कुन उमेरमा कुन अवस्थामा घर छोड्नुभयो थोरै संक्षेपमा हजुरहरूलाई मैले स्क्रिनमा सेयर गर्ने है त, हजुरले ध्यान दिएर हेर्नु होला। मैले मोहन गुरुजीद्वारा लिखित वितक विमर्शबाट लिएको छु। निजानन्दचार्य श्री देवचन्द्रजीको संक्षिप्त जीवनी। यहाँनिर सम्वत र सन दिएको छ, त्यस्तै उमेर, उहाँको कति उमेर छ, त्यसमा के घटना घटे हैन। हजुरको मोबाइलमा हुनुहुन्छ भने यसलाई स्क्रिनशट गरेर राख्नु होला है त। हामी विक्रम सम्वतलाई हेर्छौँ, हामी सनलाई हेर्दैनौँ, किनभने त्यतिखेर विक्रम सम्वत चल्दथ्यो। पछि अङ्ग्रेजहरू आएर मात्रै सन चल्न थालेको भारतमा पनि। त्यो भएर विक्रम सम्वत 1638 मा असोज शुक्ल पक्ष चतुर्दशीको दिन धनी देवचन्द्रजी महाराजको जन्म हुन्छ। माता पिता मत्तुमेता कुँवरबाई, जन्मस्थान उमरकोट। 1643 5 वर्षको उमेरमा परमात्मा प्रति सेवा गर्नुहुन्थ्यो हैन। मूर्तिलाई दुध पिलाउनु भएको, प्रसाद खिलाउनु भएको प्रसङ्ग अर्को वितकमा आउँदछ। त्यस्तै गरी 1645 मा यानि कि 7 वर्षको उमेरमा धनी देवचन्द्रजी महाराजले नजिकैको तलाउमा गएर प्रेतहरूलाई मुक्ति गराइदिनु भयो। उहाँभित्र त्यस्तो दैवत थियो, त्यस्तो शक्ति थियो। यो प्रसङ्गलाई याद गर्नु होला। त्यस्तै 11 वर्षको उमेरमा जब मैं कौन मैं कहाँ थे आइया कौन मेरा भरतार हैन, जब वह वर्ष 11 तब मन में उपज्यो विचार हो। यो 11 वर्षको उमेरमा पहिलोचोटि पिताजीको साथमा कच्छ जानुभएको थियो। कच्छका मठ मन्दिरहरू हरिदाससँग हैन भेट भएको थियो। एकचोटि कच्छ जानुभएको थियो अनि फेरि त्यो कच्छ कहिले जाउँ भनेर मनमा सधैँ रहन्थ्यो हैन। मनमै रहे हैन, घरमै रहे खटपट, मनमै रहे भइराग। त्यो प्रसङ्गलाई याद गर्नु होला। त्यस्तै 15 वर्षको उमेरमा पुजारीको साथमा प्रश्न गर्नुभयो, विभिन्न किसिमले सोध्नुभयो हैन। परमात्मा कहाँ हुनुहुन्छ, मूर्तिमा हुनुहुन्छ भने कहिले प्राप्त गर्नुहुन्छ, विभिन्न किसिमको प्रश्नोत्तरी गर्नुभयो। र 17 वर्षको उमेरमा विक्रमसम्म 1655 मा 17 वर्षको उमेरमा उमरकोटबाट घरबाट भागेर जानुभयो ब्रह्मखोजको लागि हैन। उमरकोटबाट बिदा लिएर अब सदैवको लागि उमरकोट छोड्नुभयो। फेरि फर्केर देवचन्द्रजी महाराज उमरकोट जानु भएन। यसलाई पनि चिन्तन गर्नु होला। र 17 देखि 21 वर्षको बिचमा 4 वर्ष करिबन कच्छमा खोज गर्नुहुन्छ। हामीले कच्छको वितक हेरिसकेको छौँ। र 21 वर्षको उमेरमा हरिदासजीसँग भुजनगर पुग्नुहुन्छ। हरिदासजीसँग मिलन हुँदछ र त्यस पछाडि 22 वर्षको उमेरमा मन्त्र ग्रहण गर्नुहुन्छ हरिदासजीबाट। लीलबाईसँग विवाह हुन्छ वैशाख शुक्ल सप्तमीको दिन। त्यस्तै गरी 23 वर्षको उमेरमा बाँके बिहारीको बागा प्राप्त गरेर घरमा पूजा गर्नुहुन्छ। र 25 वर्षको उमेरमा हेर्नुहोस् त, 2 वर्षसम्म घरमा निष्ठापूर्वक सेवा गरेपछि 25 वर्षको उमेरमा ब्रजमण्डलको दर्शन हुँदछ। दोस्रो दर्शन घुङ्गरीको प्रसाद प्राप्त गर्नुहुँदछ। र यसरी आफ्नो जीवनको 25 वर्षको उमेरमा धनी देवचन्द्रजी महाराजका मुख्य तिथि मिति सहित मुख्य घटनाहरू यी हुन्। र यसलाई हामीले संक्षिप्तमा चिन्तन गर्ने कोसिस गर्यौं। र अब याद गर्नु होला, अब 25 वर्ष र 26 वर्षको आसपासमा अब धनी देवचन्द्रजी महाराज भुजनगरबाट जामनगर आउनुहुन्छ। नौतनपुरीमा श्यामजीको मन्दिरमा आएर अब 14 सालसम्म भागवत श्रवण गर्नुहुन्छ। र आजबाट हामी 25 वर्षदेखि 26 वर्षको अवस्थालाई याद गरौँ। उमेरको अवस्था 25 देखि 26 वर्षको अवस्थामा अब धनी देवचन्द्रजी महाराज 1664 मा नौतनपुरी आगमन अनि भागवत कथा श्रवण भन्ने प्रसङ्गलाई आजको चिन्तनमा सुरुवात गर्नेछौँ। प्यारे सुन्दर साथी, जसले गर्दा हजुरहरूलाई बुझ्न सजिलो हुन्छ भनेर मैले एब्स्ट्र्याक्ट फर्ममा स्क्रिनसट गरेर हजुरलाई देखाउने कोसिस गरेँ। जहाँसम्म लाग्छ बुझ्दै गरेको कुरालाई पनि अझै मेमोराइज हुन्छ भनेर मैले प्रस्तुत गरेँ। र आउनु सुन्दर साथी, आज हामी प्रकरण 5 मा प्रवेश गर्दैछौँ। शब्द हेर्दैछौँ। शब्दद्वारा स्वरूपलाई पनि चिन्तन गर्नुपर्छ है। शब्दद्वारा स्वरूपलाई चिन्नु भन्नुहुन्छ महामती प्राणनाथ।
शब्दद्वारा धनी देवचन्द्रजी महाराजको स्वरूप, देवचन्द्रजी महाराजको हृदय, देवचन्द्रजी महाराजको हृदयका भावनाहरूलाई अनुभव गर्ने कोसिस गर्नुपर्दछ। त्यो भएर महामती कहे साथजी ए इतके कहे बयान, देवचन्द्रजीको स्वरूप कि नेक कही पहिचान। थोरै देवचन्द्रजी महाराज को हुनुहुन्थ्यो त देवचन्द्रजी महाराज भन्ने प्रसङ्ग भुजनगरमा केही पहिचान भयो। बालमुकुन्द हराएर फेरि प्रकट भएर बालमुकुन्दले पहिचान गराइदिनु भयो। ब्रजमण्डलको दर्शन पाउनुभयो, त्यहाँ पनि पहिचान भयो। र अब अगाडि ब्रज पछाडि त परमात्माको स्वरूप त किशोर स्वरूप छ, रासमा जानुभएको त्यो रसरासको भागवत कथा श्रवण गर्नका लागि अब धनी देवचन्द्रजी महाराज आफ्नो परिवारको साथमा अब देवचन्द्रजी महाराज कहाँ जानुहुन्छ? अब जामनगर आउनुहुन्छ सुन्दर साजी। र भुजनगर भन्ने प्रसङ्गलाई फेरि एकचोटि सम्झिराख्नु होला है। महामती प्राज्ञजी महाराज पनि भुजनगर आउनुहुन्छ एकचोटि, थाहा छ कि छैन हजुरहरूलाई? जुन हरिदास हुनुहुन्छ नि अहिले सद्गुरु महाराजको गुरु, यी हरिदासका छोरा बिन्द्रावन हुन्छन् एकजना, हो त्यो बिन्द्रावनसँग महामती प्राज्ञजीको भेट हुन्छ है। यसलाई यसो सम्झिराख्नुलाई, पछि फेरि कता हुन्छ नि फेरि छोडेर गएपछि। अब किनभने हामी त छोडेर गयौँ नि त, अब भुजनगरबाट छोडेर जामनगर गयौँ। तर यो भुजनगर भन्ने भूमिमा महामती प्राणनाथजी महाराजको भेट कोसँग हुन्छ? गुरु हरिदासजीको छोरा बिन्द्रावनसँग भेट हुँदछ। पछि आउँदछ है यो वितकमा। पछि त्यतिखेर सम्झिँदाखेरि कता पो हो भुजनगर नभन्नु होला, एउटा सम्झिनलाई हजुरहरूलाई अहिले मैले सङ्केत दिइराखेँ है त। र हजुरहरूले जो स्वरूप वितक साहेबको अगाडि हुनुहुन्छ, हजुरहरूको वितक साहेबको अगाडिको 5 प्रकरणको टाइटल हुनुपर्छ नौतनपुरी लीला होइन। अहिले त नौतनपुरी त स्थापना भएको छैन, तर किन नौतनपुरी लेख्नुभयो भन्दा यो लेख्नु भएको कहिले हो? 1751मा। लालदास महाराजलाई त थाहा छ नि त नौतनपुरी धाम जहाँ सद्गुरुले आत्म ल्याउनु भएको भएर। देवचन्द्रजी महाराजलाई त केही पनि थाहा छैन अहिले। सद्गुरु महाराज त अब एउटा जिज्ञासु भएर 25 वर्षको उमेरमा ब्रह्म खोज कसरी गर्नुपर्दछ, सेवा कसरी गर्नुपर्दछ, साधना कसरी गर्नुपर्दछ भन्ने आज हामीलाई सिकाइराख्नु भएको छ है सद्गुरु महाराजले होइन। गुरुको सेवा, मन्दिरको सेवा, विशेष गरेर अब मैले त कल्ला भन्नु मेरै उमेरका लागि, किनभने उमेर अवस्था हेर्ने हो भने सद्गुरुको उमेर कुन छ अहिले? 25 वर्षको हुनुहुन्छ। 25 देखि 26 लाग्दै हुनुहुन्छ यो चौपाइमा हिँडिरहँदाखेरि। अब यहाँ से आए बिच हलार देश भनिरहँदा सद्गुरु महाराज 25-26 वर्षको हुनुहुन्छ। यो उमेरमा जसरी भुजनगरमा सेवा गर्नुभयो नि सद्गुरु महाराजले, हो त्यो सेवाको भावलाई चाहिँ विशेष प्राधान्य त्यहाँको लीला भनेको सेवा भाव हो, गुरुप्रतिको, मन्दिरप्रतिको। अनि आफ्नै अङ्गले सेवा गर्ने होइन, झाडु पोचा लगाउने देखि लिएर परिक्रमा गर्ने, अनि सांसारिक हरेक बन्धनहरू जे चिज आए पनि त्यसलाई त्यही ठाउँमा राखेर आफ्नो भक्तिमाथि तलमाथि नगरेर मेन पक्रिने वितक यति पक्रिनु भयो भने हजुरहरूलाई कच्छ र भुजको वितकको सारांश हुन्छ। अब चौपाइ रटेर कथा जानेर त अब त्यो एउटा बुद्धिलाई त खुराक हुन्छ, तर त्यो बुद्धिलाई खुराक पुर्याउने वितक होइन। यो खुराक पुर्याउने भनेको आत्मालाई खुराक पुर्याउने, त्यो आत्मासम्म पुग्नका लागि पहिले सेवाद्वारा शुद्धता हुँदै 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 सेवा गरेर सेवा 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 गर्दै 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 गइसकेपछि बिस्तारै हामीभित्र भएका जुन धरतीका गुणहरू छन्, व्यक्तिको दोष होइन, यहाँ अभिमान भन्ने शब्द आउँदछ नि, यो अभिमान व्यक्तिको दोष होइन, यो धरतीको गुण हो। ती धरतीका गुण हाबी भएका छन् हामीमा, सेवा नभएर, भक्ति नभएर, प्रेम नभएर, काम क्रोध लोभ मोह होइन अभिमानहरू हाबी भएका छन्। तर सेवा गर्दै गएपछि ती चिजहरू बिस्तारै हराउँदै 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 अब तपाईँ यो चिन्तन गरेका यी वित्तका प्रसङ्गहरू भित्र हृदयसम्म पुग्दछन्। यसलाई हजुरहरूले पनि थाहा छ। र सबै सुन्दर साजीलाई बोल्न लगायो भने के हुन्छ? एउटै भाव, एउटै के आउँछ? व्यवहारमा उतार्नुपर्छ। जसको मुखबाट सोधे पनि त्यही आउँछ, बाणी पढेर मात्रै हुँदैन, जानेर मात्रै हुँदैन, यसलाई व्यवहारमा उतार्नुपर्छ। हो, त्यो भएर हामी सबैलाई त्यो भाव छ। र त्यो विशेष भाव चाहिँ यही उमेरदेखि 20-25 वर्षकै उमेरमा यसरी सद्गुरुले गर्नुभएको रहेछ भने उनै सद्गुरुका शिष्य हौँ हामी, हामीले पनि गर्नुपर्छ भन्ने त्यो भाव प्रकट गरौँ होइन। वितकलाई सैद्धान्तिक पक्ष एउटा छ भने व्यवहारिक पक्षलाई पनि साथमा लिएर जाउँ, किनभने धर्मको दुईटा पक्ष हुन्छ नि त। एउटा सैद्धान्तिक पक्ष हुन्छ, सैद्धान्तिक पक्षमा ज्ञानका कुराहरू हुन्छन्। अर्को व्यवहारिक पक्ष हुन्छ, व्यवहारिक पक्षभित्र के हुन्छ? अन्तरात्मा शुद्धिका कुराहरू हुन्छ होइन। सैद्धान्तिक पक्ष केवल ज्ञान बुद्धिमा बुद्धि ओरिएन्टेड हुन्छ। त्यो भएर दुईटा सँगसँगै लिँदै जाउँ सुन्दर साजी भन्दै आउनुहोस् आजको प्रसङ्गमा प्रवेश गरौँ। चौपाइ नम्बर 1
अब यहाँ से आए बीच हलार देश, तहाँ नौतनपुरी मिने बहुत जमा भए खेस। बोलो श्री प्राणनाथ प्यारे की जय। अब यहाँ से भनेको कहाँ से? भुजनगर से है, यसरी पक्रिनु होला है। भुजनगरबाट आए भनेको आउनुभयो। बीच हालार देश, हालार देश भने सौराष्ट्रमा पर्दथ्यो त्यतिखेर होइन। अहिले पो भारतमा कति 32-33वटा समथिङ प्रान्त बनेको छन्, एउटा सिङ्गो भारत छ। पहिले पहिले धेरैवटा देशहरू थिए होइन। सौराष्ट्र भने त अहिले पनि सुन्छौँ। हो त्यहाँनिर आउनुभयो। र जुन हलार देश को नाम चाहिँ कसरी जामनगर रह्यो त, नवानगर कसरी रह्यो त भन्ने प्रसङ्ग पनि अलिकति अरू वितकबाट हामीले सुन्न सक्छौँ। श्री कृष्णजी जब वैकुण्ठ जान लाग्नु भएको थियो 125 वर्षको लीला सकेर, आफ्नो सुर्तालाई, आफ्नो अब त्यो आत्मालाई जब वैकुण्ठ तर्फ सुर्ता लगाउने बेलामा अर्जुनलाई सोध्नु भएछ कि हे अर्जुन, अब तिमीले यी मेरा रानीहरू र मेरा प्रजाहरूलाई एउटा सुरक्षित स्थानमा लिएर जानु। अब मैले यो शरीर छोडेर गएको 7 दिन बादमा द्वारिका के हुनेछ? डुब्नेछ भनेर श्री कृष्णले अर्जुनलाई आज्ञा दिनुभएछ। र कृष्णको आज्ञा मानेर अर्जुनले रानीहरू र प्रजाहरूलाई साथमा लिएर नवानगर भन्ने ठाउँमा आउनु भएको हो। र जब श्री कृष्ण वैकुण्ठ जानुभयो नि, बोल विष्णु कृष्ण, त्यसको केही दिन 7 दिन बादमा द्वारिका डुबेको छ र असली द्वारिका समुद्रमा विलिन भएको छ भनेर अहिले पनि कता कता सुन्छौँ हामी। असली द्वारिका समुद्रमा मिलेको छ भनेर यसरी 7 दिनपछि यसरी मिलेको छ। र अर्जुनले यसरी नवानगर बसाउनु भएको प्रसङ्ग अरू वितक साहेबमा पनि यस्ता प्रसङ्गहरू आउँदैछन् सुन्दर साथ। र 1587मा कच्छका राजा जामरावल आफ्नो विजयी यात्रा गर्दै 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 जब नवानगरमा आउनुभयो र उहाँले त्यो ठाउँको नाम के राखिदिनु भयो? जामरावल राजाले जामनगर नाम राखिदिनु भएकोले आज के छ? जामनगर भन्ने एउटा ठुलो स्थान छ, जो पावन श्री 5 नौतनपुरी धाम जामनगर अन्तर्गत पर्दछ। र त्यो जामनगरभित्र नौतनपुरी धाम पर्दछ। र यहाँ लालदास महाराज लेख्दै हुनुहुन्छ, यहाँ त्यहाँ नौतनपुरी मिने, त्यहाँ नौतनपुरीमा बहुत जमा भए खेस। त्यहाँ धेरै, खेस भनेको जाति, सद्गुरुको जातिहरू या धेरै किसिमका व्यक्तिहरू त्यहाँ आएर बसेका रहेछन्। त्यस्तै किसिमले सद्गुरु महाराज देवचन्द्रजी महाराज पनि अब 25 वर्षको उमेर, 25 देखि 26 लाग्दाको उमेरमा सद्गुरु महाराज पनि आफ्नो पिता मा बापा आइरहे भन्नुहुन्छ लालदासमा, आफ्नो माता पितालाई साथमा लिएर धनी देवचन्द्रजी महाराज कहाँ आउनुहुन्छ? जामनगर आउनुहुन्छ। अब यहाँनिर एउटा पक्रिहाल्नुहोस् है, नौतनपुरी धाममा विशेष कतिवटा मन्दिर छन् जो जानु भएको छ? मूल मन्दिर खेजडा मन्दिर होइन, सद्गुरु महाराजको घर राज मन्दिर, महामती प्राणनाथजीको घर मेडी मन्दिर होइन, अनि गङ्गाजी भाइको घर चाक्ला मन्दिर, अनि श्यामजीको मन्दिर जहाँ भागवत सुन्नुभयो हो। यी मेन मन्दिरहरू हजुरले सम्झिनु भयो भने जो जो जानुभएको छ कति सजिलो भइगयो। अब जो सद्गुरु महाराज गएर त्यहाँ जानुभयो नि भन्ने बित्तिकै घर बनाउनु भयो सद्गुरु महाराजको माता पिताले। सद्गुरु महाराजको घर के हो? राज मन्दिर। जो जो जानुभएको छ नौतनपुरी, हजुरहरूको दिमागमा एउटा नक्सा उत्रियो होला। जो जो जानुभएको छ नजिकै छन् इर्दा गिर्दा। त्यही भएर तीर्थ गइयो भने वितक मजाले बुझिन्छ, अनि वितक बुझेर तीर्थ गइयो भने फेरि मजा आउँछ। वितक नबुझी तीर्थ गइयो भने कता हो कता हुन्छ फेरि। त्यही भएर वितक एकचोटि मजाले बुझेर तीर्थ जानुभयो भने अर्कै भाव आउँछ त्यहाँनिर। यी शब्दले त्यहाँ एक किसिमको प्रकाश ल्याउँदछ, त्यो आशीर्वाद प्राप्त गर्दछ। त्यो भएर नौतनपुरीको प्रथम मन्दिर, पहिलो मन्दिर हुन त पहिलो मन्दिर त श्यामजीको मन्दिर हो, तर तारतमको हिसाबले जो देवचन्द्रजी महाराज जानुभयो नि पहिलोचोटि हो, गएर बसाउनु भयो घर, जुन घरलाई के भनिन्छ? राज मन्दिर भनिन्छ आज पनि। यसलाई यसरी कपीमा टिपे पनि भयो, हृदयमा राखे पनि भयो। इत मा बापा आइरह्यो उत वल्लभी मार्ग था जोर। वल्लभी मार्ग था, वल्लभ सम्प्रदायका विशेष गरेर वैष्णवीहरू हो। वल्लभी मार्गका धेरै त्यहाँनिर के थियो? धेरै प्रभाव थियो। उनीहरू धेरै संख्यामा थिए वल्लभ मार्गकाहरू।
तीन सेती रब्द रहे वो करने लगा सोर। अब देवसुन्दरजी महाराजसँग कथा चर्चा, किनभने सद्गुरु महाराज त एक किसिमले पारङ्गत भइसक्नु भएको छ, भित्र दैवत पहिचान भइसकेको छ, स्वयं बालमुकुन्द प्रकट भएर ज्ञान दिनु भएको छ, ब्रजमण्डलको अनुभव भएको छ, सद्गुरु महाराज त ज्ञानले त पारङ्गत हुनुभएको छ। अनि ती वल्लभीहरूसँग गएर के गर्नुभयो, चर्चा हुनुभयो र ज्ञानको प्रभाव देखेर के भए, करने लगा सोर, विरोधी बनि गयो। राम्रो काम गर्यो भन्दा के हुन्छ, विरोध भइहाल्छ हो। सद्गुरु महाराजको पनि त्यो कृष्णको ब्रजरासको कथा चर्चा सुनाउँदाखेरि अब वल्लभीहरूले के गर्न थाले, शोर मचाउन थाले, विरोध गर्न थाले। श्याम जी के देउरी में कथा कहे कान्हजी भट्ट। याद गर्नु होला सुन्दर साजी, वितकमा कान्जी का पात्र 3 ठाउँ आउँदछ है, याद गर्नु होला, सजिलो हुन्छ। एउटा कान्जी भट्ट, सद्गुरु महाराजले 14 साल गुरु गर्नुभएको। दोस्रो कान्जी भाइ हरिजी व्यासको हजुरी जुनागढमा, कान्जी भाइ जो महामती प्रणनाजीले अहमदाबाद जेलमा कपडा लिएर आएर प्रणनाजीलाई छुटाउनु भएको थियो, कान्जी भाइ हो कि हैन। मस्कत बन्दरमा माओजी भाइको छोरो पनि कान्जी भाइ थिए, हो कि हैन। हो, यसरी एउटै नामका 2-3 वटा पात्र आउँछ, त्यही भएर कहिलेकाहीँ कन्फ्युज हुन्छ। त्यही भएर पहिलो पात्र कान्जी भट्ट भनेको धनी देवचन्द्रजी महाराजले, जसको श्रीमुखबाट 14 सालसम्म नित्य प्रतिदिन भागवत कथा सुन्नुभयो, उहाँ गुरुको नाम के हो, कान्जी भट्ट। र उहाँ श्यामजीको देउरीमा जो जानुभएको छ अहिले पनि, जो नौतनपुरी राजमन्दिर सद्गुरुको घर भइगयो, जहाँ तारतम मन्त्र अवतरण हुन्छ, त्यो दिव्य स्थानमा, त्यो दिव्य मन्दिरमा, त्यो पवित्र भूमिमा जहाँ यो सारा जगतलाई अखण्ड मुक्ति दिने निजनाम मन्त्र प्रकट हुन्छ। त्यो भएर नौतनपुरी जाँदाखेरि सबै सुन्दर साथीहरू एकचोटि जानुहुन्छ नि श्यामजीको मन्दिरमा, हो कि हैन। जानै पर्छ त्यो पवित्र भूमिमा, जुन भूमिमा अक्षरातीत परमात्माले देवचन्द्रजी महाराजलाई निज नाम दिनुभयो। प्रचार अरू ठाउँमा भएको हैन, 34 साल प्रचार, 9 वर्ष गङ्गाजी भाइको घरमा, 25 वर्ष खेजडा मन्दिरमा गर्नुभयो भलै सद्गुरु महाराजले, तर मूल तारतम अवतरण भएको स्थान जहाँ दर्शन पाउनुभयो, त्यो दर्शन पाउने मन्दिरको नाम हो श्यामजीको देउरी। चौपाई नम्बर 3 को पहिलो लिटीमा जुन श्यामजीको मन्दिरमा 14 साल भागवत सुने उपरान्त परमात्माले दर्शन दिनुभएको मन्दिर, त्यस्तो पवित्र स्थान हो सुन्दर साथजी। त्यो भएर जो नौतनपुरी जानुभएको छ याद भयो होला, जो जानुभएको छैन अवश्य जानु होला, यो ठाउँ जानु होला, र गएर पनि यो ठाउँमा जानुभएको छैन भने यसो सम्झिनु होला र फेरि जानु होला, किनभने एकचोटि तीर्थ जानै पर्छ सुन्दर साथी। तीर्थको आशीर्वाद पनि हुन्छ हामीलाई। त्यो पवित्र भूमिमा हामी गइसकेपछि हामीमा केही न केही किसिमको एउटा भावना बदलाव आउँदछ। कथा कहे कान्जी भट्ट, श्यामजीको मन्दिरमा है, श्याम भनेको श्रीकृष्ण, एउटा मन्दिर मूर्ति छ श्रीकृष्णको, त्यहाँ कथा गर्नुहुन्थ्यो, श्रोताहरू आएर सुन्दथे। त्यो एउटा परम्परा पहिलेदेखि चल्दै आएको थियो। सद्गुरु महाराज गएर कान्जी भट्टले सुनाउनु भएको होइन, पहिलेदेखि कथा चर्चा भइरहन्थ्यो। त्यही सिलसिलामा देवचन्द्रजी महाराज पनि अब कान्जी भट्टको पासमा पुगेर कथा श्रवण गर्न थाल्नुभयो नित्यानुदिन। निष्ठाले सुनने लगे होए वल्लभियों से खटपट, निष्ठापूर्वक। अब यो निष्ठा भन्ने शब्दमा धेरै कुराहरू आउँदछन् सुन्दर साथी हैन। अनुशासनका कुराहरू आउँदछन् हैन, आसन वासन अनि अनुशासनका कुराहरू आउँदछन्, धेरै कुराहरू आउँदछन् हैन। निष्फल शासन फिर अनुशासन भनिन्छ नि, पहिले आफूले आफूलाई शासन अनुशासनमा राख्ने। त्यो भएर आसनको कुरो आउँछ निष्ठापूर्वक हैन, एउटै आसनमा बसेर कथा चर्चा श्रवण गर्नुभयो। त्यसपछि वासन भनेको हृदय, कथा त बसेको छ, शरीर त बसेको छ, मन कथामा बसेको छ कि छैन? शरीर त बसेको छ कथामा। वासन भनेको हृदय, ती शब्दहरू हृदयमा अंकित भएका छन् कि छैनन्, वासन। अनि अनुशासन हो, यी कुराहरूलाई ख्यालमा राखेर देवचन्द्रजी महाराज निष्ठापूर्वक, त्यही निष्ठाले गर्दा आज तारतम मन्त्र अवतरण भएको सुन्दर साथी। र त्यही निष्ठाले हाम्रा महापुरुष परमहंस गुरुजनहरूले परमात्माको साक्षात्कार पाउनु भएको, र त्यही निष्ठा हामीले पनि जीवनमा अपनायौँ भने हामीले पनि त्यो निष्ठा केवल अध्यात्ममा होइन, भौतिकमा पनि निष्ठा हुनु पर्दछ। विद्यार्थीले निष्ठापूर्वक पढ्यो भने उनीहरूले भविष्य उज्जवल बनाउँछन् हैन। व्यापारीले निष्ठापूर्वक आफ्नो व्यापार गरे भने उनीहरूले व्यापारलाई माथि बढाएर लिएर जान्छन् हैन। राजनीति गर्ने निष्ठापूर्वक राजनीति गरे भने देशलाई समृद्ध बनाउँदछन्। आज यो निष्ठा शब्द नभएको हुनाले हरेक क्षेत्रमा के भइरहेको छ,
जुन किसिमको प्रगति हुनुपर्ने, जुन छोराछोरीले पढ्नुपर्ने, जुन मेहनत गरेर सारा गरेर छोराछोरीलाई पढाइको लागि खर्च गरेको छन् बाबुआमाले, छोराछोरीले पढेका छैन, त्यो के हो? निष्ठा नभएर। हामी सुन्दर साथहरू पनि परमात्माको साक्षात्कार पाउनुपर्ने हामी किन पाएको छैनौँ? हामीमा निष्ठा नभएर। देश आज किन अस्तव्यस्त छ? राजनीति गर्नेमा निष्ठा नभएर। हर चिजमा एउटा निष्ठा हुनु आवश्यक छ सुन्दर साथी। र हामी अध्यात्ममा देवचन्द्रजीको प्रसङ्ग सुन्दैछौँ, धनी देवचन्द्रजी महाराजको। देवचन्द्रजी महाराज निष्ठापूर्वक कथा चर्चा, उहाँको चिन्तन केवल भागवतका श्लोकमा मात्रै छ। हामीलाई त्यो चौपाईसम्म आइपुग्नलाई हामीलाई केले रोक्छ याद छ हजुरहरूलाई? हामीलाई केवल ती चौपाईलाई हृदयसम्म ल्याउनका लागि केले रोक्छ? कहिले अभिमानले रोक्छ, कहिले आफूले भने जस्तो हुँदैन भन्ने हुन्छ, कहिले केले अल्मल्याइदिन्छ। हो, यो हृदयमा यी चौपाई, आँखाले चौपाई टिप्यो अनि आँखाले अङ्कित बुद्धिमा हुन्छ चौपाई, र त्यो बुद्धिलाई हृदयसम्म लानका लागि, यो आँखा बुद्धिबाट हृदयसम्म जानका लागि यी बिचमा मनका भावना, विभिन्न स्वभावहरू, विभिन्न किसिमका अब हुन्छ नि, अब मैले भने जस्तो भएन या म यी चिजहरू मायाहरू आएर एट्याक गरिरहेको हुन्छ। तर निष्ठामा ती शब्दहरूमा केही हुनु हुँदैन। निष्ठा भनेको केवल शब्द दर्शन, शब्दबाट हृदयमा अङ्कित हुनुपर्दछ। देवचन्द्रजी महाराज यस्तो किसिमले श्रवण गर्नुहुन्थ्यो। हे वल्लभी से खटपट, अब वल्लभी वैष्णव लोकलाई खटपट हुन थाल्यो। राश्यमजी, अब सद्गुरुको नियम सुनौ है त। हामी सबैजनाले भोजन लिएर बस्नुभयो होला है? सबैजनाले भोजन लिएर बस्नुभयो? जलपानको तब करे जब आहार देवे आत्मा। बोलो श्री प्राणनाथ प्यारे की जय। अब यहाँ चुकिहाल्यो होला, अब म चुकेँ स्वयं। हो हेर्नुहोस् है, कतिजना चुक्नु भयो, कतिजना चुक्नु भएको छैन। अब चौपाईले के भन्दै हुनुहुन्छ लालदासी महाराज? जलपानको तब करे, जलपानलाई तब ग्रहण गर्नुहुन्थ्यो जब आहार देवे आत्मा, जब आत्माको आहार जब दिनुहुन्थ्यो नि भागवतका ती दिव्य ब्रह्म ज्ञानका शब्दद्वारा, अनि मात्रै यो शरीरलाई भोजन दिनुहुन्थ्यो। किनभने जसरी शरीरलाई भोजन चाहिन्छ त्यसरी नै आत्मालाई पनि भजन चाहिन्छ। भजन बिना सब नरक हे, पछि पछि मरिए माही भन्नुहुन्छ महाराज। त्यो तडपिन्छ आत्मा, आत्माले पनि खुराक चाहियो नि त। यो भएर सद्गुरु महाराजको यही प्रण छ, एउटा यही नियम लिएर धनी देवचन्द्रजी महाराज कथा चर्चा गर्नुहुन्थ्यो। पहिली भने चाहिँ कसलाई मान्यता धेरै दिने? शरीरलाई मान्यता दिने कि आत्मालाई? हो, यो प्रसङ्ग यहाँ जोड्दै हुनुहुन्छ। जलपानको तब करे जब आहार देवे आत्मा। अब फेरि यो कार्यक्रममा भने होइन है मैले, फेरि कार्यक्रम सक्दा 10 साढे 10 हुन्छ, अनि अब भोजन पकाएर राख्दाखेरि सेलाएर ढुट्टो हुन्छ, अनि 10 बजी पकाउन थाल्दा 12 बज्छ। मैले यो कार्यक्रमलाई जोडेको होइन, भनेको एउटा चिन्तन चाहिँ त्यो हुनुपर्छ। प्राथमिकता चाहिँ मेरो प्राइम, मेरो बेलुकाको समय भन्ने बित्तिकै वितकमा चाहिँ निष्ठा हुनुपर्दछ। अब शरीरलाई त एउटा व्यवस्था गर्नु पर्यो, किनभने हामी त मत्तुमेताका हामी हुन् त होइन। देह रहे त धर्म रहे भन्ने, शरीर रह्यो भने धर्म गर्ने। प्राणनाथ सद्गुरु महाराज भन्नुहुन्छ आत्मा रहे शरीर रहन्छ, धर्म रहन्छ। मत्तुमेता भन्नुहुन्छ देह रहे त धर्म रहे, यो देह छ र न धर्म हुन्छ। हो, हामी कुन पक्षका छौँ हामी आफै चिन्तन गर्दै जाउँ है त। तब आहार आकारको देवे नकरे कम। त्यस पछाडि के गर्नुहुन्थ्यो? आत्माको आहार दिए पश्चात शरीरलाई भोजन दिनेमा कमी गर्नुहुन्थ्यो, शरीरलाई पनि आहार दिनुहुन्थ्यो। जो कदी एक दुई श्लोक आगे बाँचे होए तिन, तो फेर पुस्तक मगाए के वही सुने वचन। अब यो चौपाई पनि अप्ठ्यारो चौपाई छ है। हाम्रो चाहिँ कस्तो परम्परा छ भने आनन्दले कथा सुनिदिने, के भन्छ कथाकारले, चौपाई छुटाउँछ कि चौपाई दोहोऱ्याउँछ कि आनन्द सुन्नु, आनन्द आउँछ। अब झन् सप्ताहमा त अब चौपाई कहाँबाट भन्नु हो, अब के गर्दै सप्ताह जान्छ। वितकमा पनि अब कथा, अब देवचन्द्र महाराजका होइन अरू कथा पनि धेरै आउँछन् कथामा होइन। तर जुन परम्परा थियो त्यतिखेर, श्यामजीको मन्दिरमा जो कान्छी भट्टले कथा गर्नुहुन्थ्यो, देवचन्द्रजी महाराज एक श्लोकमाथि चिन्तन गर्नुहुन्थ्यो। चौपाई अब हाम्रो लागि के भयो? चौपाईबाट तलमाथि नजाने, चौपाई माथि चिन्तन गरेर जो कदी एक दुई श्लोक, कहिले काहीँ यदि कदाच एउटा अर्थ लेख्दा तल्लो भन्नुभयो त छुट्यो नि त, छुट्यो कि छुटेन? त्यो भएर जो कदी भनेको यदि कदाच एक दुई श्लोक, एउटा दुईटा श्लोकहरू आगे बाँचे होए तिन होइन, कथा हुनुभन्दा अगाडि नै होइन,
चर्चा भयो या उहाँले उच्चारण गर्नुभयो छुटो भने त्यो फेर पुस्तक मगाए के फेरि कथा सकिएपछि देवचन्द्रजी महाराज फेरि भागवत कथा मगाएर कुन अध्यायको हैन कुन स्कन्धको कुन अध्यायको कति नम्बर श्लोकको के छुट्यो वही सुने वचन फेरि श्लोक श्रवण गर्नुहुन्थ्यो गुरुसँग सुन्नुहुन्थ्यो। हो वितकमा कतिवटा चौपाई छन् च्याट बक्समा लेख्नुहोस् त कसले लेख्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय हो। यी प्रत्येक प्रकरण अनि चौपाई प्रकरण भित्रका चौपाईको एक एक जरा जरामा पुग्नुपर्छ है सुन्दर साथी। जति केवल पाठमा त पुगेकै छौँ हामी, पाठमा पुग्नु त ठुलो कुरो छैन, साथमा चिन्तन पनि गर्दैछौँ, चिन्तनमा पनि डुब्नु पर्दछ। ऐसा जानकी वह भट्ट मैले वित्त खोलेर हेर्नुहोस् भने होइन है, फेरि जसलाई याद छ लेख्नुहोस् भने फेरि अब वित्त खोलेर यता फेरि छुट्छ नि फेरि। ऐसा जानकी वह भट्ट तोलो न खोले पुस्तक जोलो श्री देवचन्द्र जी ना भई और बात न करे बुझेर सुन्दर साथजी। यो भक्तको बसमा भगवान भन्ने सुन्नु भएको छ नि शब्द पहिलेदेखि। भक्तको बसमा भगवान, शिष्यको बसमा गुरु। त्यो शिष्यको साधना देखेर, शिष्यको त्यो भाव देखेर, त्यो शिष्यको त्यो चर्चामाथिको प्रभाव देखेर कस्तो हुन्छ अरे भन्दा त्यो शिष्य नआउन्जेल, त्यो सुन्दर साथ नआउन्जेलकन अलिकति अपुरो अपुरो जस्तो नि त्यो भाव, किनभने त्यो राज्यप्रतिको भाव लिएर उपस्थित भएको हुन्छ नि त, त्यसले तरङ्ग अन्तरङ्ग काम गर्दछ। त्यसरी नै देवचन्द्रजी महाराजको जुन निष्ठा छ, कथा सकेपछि सोध्ने, केवल कथामा डुब्ने जुन भाव छ त्यो जानेर तोलो न खोले पुस्तक जोलो न श्री देवचन्द्रजी आवै। जबसम्म देवचन्द्रजी महाराज कथामा आउनुहुन्न थियो तबसम्म भट्टजी किताबै नखोल्नु, यसो अलमलाइदिने। अलमलाउन त गाह्रो छैन नि। मङ्गलदास गुरुजीले के भन्नुभएको छ, भुलाउनेको कमी छ, भुल्ने त कति छन् अरे संसारमा हैन। यसो भुलाउनु पर्यो भने त त्यत्तिकै भुल्छन् हैन। त्यसरी नै भुलाइदिनु हुन्थ्यो। चौधरी लोगहरू आउँथे कथा सुन्न, नगर सेठहरू, ए तिमीहरूको व्यापार कस्तो चल्दैछ हैन, के भन्दै के गर्नुहुन्थ्यो, अल्मल्याइदिनु हुन्थ्यो। जब देवचन्द्रजी महाराज कथामा आउनुहुन्थ्यो नि तब मात्रै कथा चर्चा सुरु गर्नुहुन्थ्यो। देवचन्द्रजी महाराज को भेट नहुन्जेलसम्म, त्योभन्दा अगाडि केही मतलब थिएन, आउनुहुन्थ्यो कथा चर्चा गर्न जानुहुन्थ्यो। तर यस्तो शिष्य प्राप्त गर्नुभयो देवचन्द्रजीको निष्ठा, त्यो निष्ठा देखेर त्यो देवचन्द्र नआइकन त मलाई कथा गरे जस्तै हुँदैन। त्यस्तो योग्य पात्रता देख्नु। तेरो प्राणनाथजी पनि भन्नुहुन्छ नि हैन, पात्र उलखिए अर्चा किजिए भन्नुहुन्छ नि, पात्रता हेरेर कथा सुनाऊ है। त्यो भएर प्यारे सुन्दर साथी त्यस्तो पात्रता देवचन्द्रजी महाराजमा। और बात न करे बुझेर भनेको महत्त्वपूर्ण कुरा सुनाउनु नै हुँदैन थियो जबसम्म त्यो। हुन त अब सद्गुरु महाराज गृहस्थमा हुनुहुन्छ, घरमा बुबा आमा हुनुहुन्छ हैन, के गर्दा गर्दै कथामा आउन ढिलो होला, कहिलेकाहीँ ढिलो भइगयो भने पनि महत्त्वपूर्ण कुरा नसुनाइकन यसो अल्मल्याएर राख्नुहुन्थ्यो कि देवचन्द्र आएपछि मात्रै म यथार्थ कुरो बताउँछु भनेर। हो यस्तो किसिमको श्रद्धा आज हामी सबै सुन्दर साथमा हुनुपर्दछ। रहे श्रोता सर के चौधरी और बड़े साहूकार, सो मार्ग वल्लभ मिने हुए खटपट हमेशा व्यवहार। बोलो श्री कृष्ण कन्हैया लाल की जय। श्रोताहरूमा के थिए, शहरका बडा बडा धनाढ्य चौधरी व्यापारी न, चौधरी भनेका धनाढ्य त्यहाँका मारवाडीहरू हाम्रो हिसाबमा हैन, ठुल्ठुला व्यापारीहरू हैन। अब हुन्छ नि विशेष गरेर मारवाडी समाजमा पनि धेरै परमात्मा प्रतिको श्रद्धा हुन्छ नि, भक्ति हुन्छ नि हैन। आफ्नो व्यापार व्यवसाय जति नै ठुलो भए पनि उनीहरू अध्यात्ममा के हुन्छन्, गुरुप्रति भनेपछि परमात्मा प्रति सेवा प्रति समर्पण हुन्छ। पहिलेदेखिको परम्परा चल्दै आएको र यसरी त्यहाँनिर पनि बडे बडे नगर सेठहरू भए पनि कथा सुन्न चाहिँ आउनु हुँदो रहेछ हौ। हाम्रो चाहिँ के हुन्छ नि, अलिकति केही ठुलो जागिरहरू खायो भने ठुलो ठाउँमा पुगेपछि कथा सुन्नै पर्दैन हैन, दिँदैन नि त लेभलले। अब कथा सुन्न त सानो गरेर सुन्नुपर्छ। कान्नाजी त बालुवाको कण जस्तो हो भन्नुहुन्छ, अब दिँदैन यो केले दिँदैन। तर चौधरी लोगहरू जति नै यहाँ नगर सेठ भए पनि यहाँ भन्दै हुनुहुन्छ हैन, बडे साहुकार भए पनि कान्छी भट्टको कथा 2-3 घण्टा आएर कथा सुन्नु हुँदो रहेछ। सो मार्ग वल्लभी मिने वे खटपट हमेशा विवार। उनीहरू वैष्णव सम्प्रदायका थिए हैन, कुनै न कुनै किसिमको खटपट भइहाल्थ्यो उनीहरूमा हैन। वैष्णवको महामती प्राणनाथजीले अर्थ गर्नुभयो, वैष्णव भन्ने बित्तिकै के छ,
शारीरिक शुद्धिको मात्रै धर्म छ। खानपिन शुद्धि, शारीरिक शुद्धि राख्नुपर्छ, परमात्माको पहिचान नगरे पनि हुन्छ। शुद्धताबाटै परमात्मा पाइन्छ भन्ने जुन भाव छ। अब यहाँनिर देवचन्द्रजी महाराज त ब्रह्म ज्ञानको कुरो गर्नुहुन्छ, जुन गुरुको नजरमा पर्नुभयो देवचन्द्रजी महाराज, अब उनीहरूमा खटपटी पर्न थाल्यो। एक दिवस भट्ट को पूछिया तुम्हारा क्या इनसे रोजगार, जब लगे नहीं आओ त तोलन करे नहीं उच्चार। अब पक्रे चौधरी लोग, यसो विचार गरे चौधरी लोग। देवचन्द्र आएपछि पर्लक्क भागवत खोल्नुहुन्छ, देवचन्द्र नआउन्जेल हामीले अल्मल्याउनुहुन्छ भनेपछि एक दिन सबैजनाले के गरे, सोधे कान्छी भट्ट गुरुलाई, हैन, तुम्हारा क्या इनसे रोजगार, हैन, देवचन्द्रजी महाराजबाट के तपाईको रोजगार चल्छ कि क्या, उसले छुट्टै पैसा दिन्छ कि क्या, उसलाई किन त्यति धेरै महत्त्व दिनुहुन्छ? उ त कहाँबाट उमरकोटबाट आएको एउटा बिचारा सानो, अब 25 वर्षको उमेर भएपछि कस्तो होला अब हेर्नुहोस् न अवस्था। चौधरी त बडा 40 50 60 वर्षका धनाढ्य छन्। एउटा फुच्चेलाई पर्खिनुहुन्छ तपाईँले, हामीलाई मतलबै गर्नुहुन्न। ऊ नआउन्जेल कतै उच्चारण गर्नुहुन्न, के छ त्यससँग रोजगार तपाईँले? जब लगे आउ त नै तुलना करे उच्चार, देवचन्द्र नआउन्जेल त उच्चारणै गर्नुहुन्न। हो, भक्तले के गर्नुभयो, गुरुलाई पनि, शिष्यले गुरुलाई बसमा पार्नुभयो। बुझ्नको पनि यही भएको थियो कि थिएन? हो, हाम्रो चाहिँ गुरुहरूले गर्नु भनिदिनुपर्छ अरे नि त कहिलेकाहीँ, हैन? तर कोही कोही सुन्दर साथी हुनुहुन्छ जुन श्रद्धाले समर्पणले सेवा गर्ने, जो माथि राज्यको असीम कृपा हुन्छ। तब कया कांजी भट्ट ने मुझसे काउन आश, मैं आगे बाँचत श्याम जी की सुने देवचन्द्र जी खास। अब गुरु प्रतिको पनि श्रद्धा, गुरुको भक्ति, यानि कि गुरुको तपस्या, गुरुको निष्ठा कस्तो थियो। यहाँ देवचन्द्र महाराजको मात्रै निष्ठा नि, यहाँ गुरुको पनि निष्ठा छ। के भन्नुभयो त्यसको उत्तरमा भन्दाखेरि, मुझे न काउँ कि आश, मलाई कसैको केही आश छैन। मलाई देवचन्द्रले केही दिन्छ या मलाई भनेर म यो बदलावको भावले मैले कथा सुनाएको होइन। मैं आगे बाँचत श्यामजीको, म श्रीकृष्णको अगाडि उनी श्रीकृष्णको कथा सुनाउँछु। तर सुने देवचन्द्रजी खास, देवचन्द्रजी खास श्रोता भए, हैन? महत्त्व दिएर कथामा महत्त्व दिन्छ। उसले एक एक शब्दमाथिको चिन्तन गर्दछ, श्लोक श्लोक माथिको दर्शन गर्दछ, जुन तिमीहरू गर्दैनौ, स्पष्ट भनिदिनु भयो, हैन? महामती प्राणजीले के भन्नुभएको छ, उदर कारण बेचे हरि, यही पायो रोजगार, सो डुबे। मैले चौपाई यताउता पारे यहाँलाई, के छ गुरुहरूमा पनि के छ, उदर कारण बेचे हरि। आफ्नो उदर भनेको के हो, पेटको लागि, जीविकोपार्जनको लागि। बेचे हरि, परमात्माको नाम बेचिरहेको छ। अनि अब यथार्थ कुरो राख्दाखेरि श्रोता आउँदै आउँदैन, पैसा दिँदै दिँदैन, गाह्रो पो छ त। धेरै ठाउँमा त्यो हुन्छ नि, समेट्नु पर्छ भनेर बिग्रिया हुन्छ नि त कता कता। तारतम्यको यथार्थ कुरो राख्न सबैलाई समेट्नु पर्छ। अब कहाँ परम नामको कुरो त सुन्छन् त नि, सुन्दै सुन्थ्यो र भागवत लाउनु पर्छ। यानि कि तारतम्यको परम नामको कुरो सुनाउनु हुन्न, बुझ्दैनन्। अब आफैले बुझ्या भए पो अरूले पनि बुझ्छ त नि। आफूले बुझ्यो भने त त्यो प्रभावले उसमा पनि असर गर्छ नि त, हो कि होइन? त्यही भएर प्राणजीले कसैलाई पनि बाँकी राख्नु भएको छैन गाली गर्नु, हैन? गुरुहरूले भक्तहरूलाई गाली गर्छन् नि, प्राणजीले गुरुहरूलाई गाली गर्नुभएको छ। उदर कारण बेचे यही पायो रोजगार, हैन? सो डुबे आप शिष्यन सहित जाए पढे कुप अन्धेरी। उनीहरू के गर्छन्, त्यस्ता शिष्य सहित, हैन? सो डुबे आप शिष्यन सहित, त्यस्ता गुरु शिष्य सहित 84 मा डुबेर जाए पढे कुप अन्धेरी, अन्धकार 84 को अन्धकारमा जाँदछन्। त्यो भएर प्राणजीले के भन्नु भयो, खोज बढी संसारहरू, खोज्न पठाइदिनु भयो प्राणजीमा। नभए नर्मली के हुन्छ, यहाँभन्दा अरूको सुन्नुहुन्न, अन्त जानुहुन्न भन्ने हुन्छ नि अध्यात्ममा, कतिपय सम्प्रदायमा। उता त दिमाग मोडिदिन्छन् भनेर प्राणजीले के भनिदिनु भयो सुन्दर सतलाई, खोज बढी संसार रे साधु, खोजो रे साधु, खोज त सतगुरु पाइए, सतगुरु सँग करता। हो, त्यो भएर त्यो गुरुमा हुनुपर्ने निष्ठा कसमा थियो, कान्छी भट्टमा थियो। कान्छी भट्ट के भन्दै हुनुहुन्छ, मुझे काउँ किन आश, मलाई कसैको केही आश छैन, मलाई कसैले केही दिन्छ कि, या मलाई कसैले मलाई सम्मान गर्छ कि भनेर मैले देवचन्द्रले मलाई केही दिन्छ र उसलाई मैले महत्त्व दिएको म केही पनि होइन। खास श्रोता भएर ऊ सुन्दछ, उस समर्पण भावले, जुन कथाले भनेको
ब्रजराजमा भनेको गोपी छ नि, त्यो गोपी भावमा डुबेर सुन्दछ उसले। त्यो भएर मोहे प्राप्त कैयो तुम सो होइन क्या इन गरिब से, मलाई अलिअलि पैसा आउनु त तिमीहरू व्यापारीहरूबाट हो नि, बिचरा त्यो गरिब देवस्नरबाट के आउँछ त? 22, 23, 25 वर्षको पुच्छे, कथा सुन्न आउने जाने होइन, चौधरीको लोकको लागि त एउटा पुच्छे केटो न हो कि होइन? 25 वर्षको उमेर भने कस्तो हुन्छ होला? लगभग हामी जस्तै हो उदाहरणको लागि है। अब मलाई जति आय आर्जन या सेवा श्रद्धा तिमीहरूले सेवा दिने त तिमीहरूले हो नि होइन? मोहे प्राप्त कैये तुम हो सो, धन प्राप्ति त तिमीहरूबाट हुन्छ। हो क्या होइन गरिब से, बिचरा देवस्नरसँगबाट मलाई के हुन्छ र? पर तुम कब आउन मोहे पुछ त, समस्याको समाधान बताइदिनु भयो, तर तिमीहरू त मलाई कहिले पनि सोद्धौ न कथा सकिएपछि यो प्रसङ्ग बुझिन भनेर। कथाको गहिराइमा जानै खोज्दैनौ तिमीहरू, बाहिर बाहिर मात्रै ओहो एउटा मर्यादाको लागि मात्रै सुन्छौ, मर्यादा दर्जामा रहेर। आगे पछि श्लोक कहीमै होइन, यदि अगाडि पछाडि कुनै श्लोक भने पनि त्यसको केही तिमीहरूले चिन्तन गर्दैनौ। मैं एक श्लोक आगे कहूँ कब हुन ए पास न होए, तो घरौँ जाए कि फेर पुस्तक छुडाओ त सोए। तर देवस्नरजी महाराजको निष्ठा के छ, मैले एक श्लोक ऊ आउनुभन्दा पहिले नै उच्चारण गर्दै भने होइन, ऊ घरमा गएर फेरि भागवत खोलेर या कथा सकेपछि मलाई सोधेर त्यो निष्ठा देखाउँदछ देवस्नरजीले। त्यो भएर मैले देवस्नरजीलाई विशेष खास मानेर ऊ नआइकन कथा सुनाएको। तीस वास्ते यिन आएसे मैं करत उच्चार, त्यसकारण देवचन्द्र आएपछि मात्रै मैले उच्चारण गर्छु। मैं काउँ कि आश न करो मेरे चाहिएन कार व्यवहार, मलाई कसैको आश छैन, मलाई यो कथालाई जीविका पार्जनको साधना बनाउनु छैन, यो त परमात्माको सेवा हो भनेर त्यो किसिमको निष्ठा पनि कान्छी भट्टमा थियो र देवचन्द्रजी महाराजमा त निष्ठा छँदैछ। त्यो किसिमको भाव प्रकट गर्नुभएको छ। त्यो भएर प्यारे सुन्दर साथजी, अब पो अप्ठ्यारो भयो। अब चौधरी लोकहरूले के भन्ने त? अब गल्ती भेटिहाल्नु भयो, तिमीहरूले केही श्लोकहरू मलाई एक श्लोक पनि सोध्दैनौ भने त हो, अब नसोधेकै आइदियो, कथा सुन्दैको गएको, कथा सुनो हो कि जस्तो लाग्यो, कथा सको उठो हिँडो, अनि भोलिपल्ट कथा कहाँ पुग्यो भन्दा अब त्यही थाहा नभएर त सुन्न आएको त, थाहा भए त किन आउँथ्यौँ भनौँ होइन? त्यही भएर तपाईँहरूको महत्त्व छ गुरुको होइन, हामीलाई कथा सबै आउने भए किन सुन्नु पर्थ्यो त? दुईजनालाई फाइदा भयो। त्यो भएर तब सबै मुगे रहे, मुगे भनेको चुप लाग्नु, बोली बन्द भयो, अब जवाब छैन, बोल त नाइ कोही बोल्दैनन्। अब कथा सुन घरो पछि फिरे रोष जो मनमे होए, अब कथा सुनेर घरमा गए तर अब मनमा के गरे, एक किसिमको द्वेष भावना लिए। अब यो देवचन्द्रलाई कसरी गुरुको अगाडि हाई हाई भएको छ यो, अब यसलाई कसरी गिराउने? अब देवचन्द्रजी प्रति रोष भाव राखे अब चौधरी लोकहरूले। छिद्रको ढूंढते रहे बाहर दिष्ट अहंकार, अब देवचन्द्रजी महाराजको गल्ती खोज्न लागे। अब ठुलो रोग छ नि एउटा, हामीमा पनि छ होला, कथा कथा थाहा हुँदैन क्या हामीलाई, कतिपय कुराहरू नि भित्रभित्रै अंकुरित रूपमा हुन्छन्, त्यो कतिखेर प्रस्फुटन भएर कतिखेर धोका दिन्छन् हामीलाई नै थाहा हुन्न। त्यो भएर बेलैमा ब्रह्मज्ञानले ठोकठाक पारेर सेवा श्रद्धा भक्तिले जोडियो भने गरियो, नभए यसले के गर्छ, धोका दिन्छ। सुन्दर साथजी, यसलाई चिन्तन गर्नु होला है त। त्यो भएर छिद्रको ढुँडते रहे, अब देवचन्द्रजी महाराजको दोष। अब यो त 14 वर्षको कहानी हो यहाँनिर। यो प्रकरण छ नि जुन सुन्दर साथजी, यसमा त कति 3500 पाई मात्रै छन्, 3500 पाई भित्र 14 वर्ष व्यतीत हुन्छ यहाँनिर। यस्ता घटनाहरू घट्दछन् 14 वर्षभित्रमा। त्यो भएर रहे बाहिर दृष्ट अहंकार, अहंकार युक्त व्यक्तिहरूले होइन शब्दको बाहिर बाहिर अर्थ लगाउँदथे। अब कहाँ चाहिँ यसले के गल्ती गर्छ, यसलाई कसरी गुरुको अगाडि गिराउन सकिन्छ होइन, यो किसिमको भाव चौधरी लोकहरूले राख्न थाले। मार्गको पावे नहीं रहे रब्दको तयार, उनीहरू त सत्य मार्ग त प्राप्त गर्न सकेनन्, भक्तिको मार्गमा डुब्न सकेनन्, सेवा गर्न सकेनन् होइन। त्यस पछाडि अब सदैव के गर्थे, रहे रब्दको तयार। रब्दको अर्थ हुन्छ विवाद, कसरी हुन्छ वाद विवाद गर्नको लागि, कसरी हुन्छ गिराउनका लागि तयार भए। अब महामती प्राणनाथजीले 3 सृष्टिको पहिचानमा यो जुन यस्तो रेहनी छन् नि, यो चाहिँ जीव सृष्टिको रेहनी हो है भनिदिनु भएको छ। आम बजुद जदलसे जिन नासुती अक्कल भनिन्छ। त्यो भएर यस्तो किसिमले लागे।
अब यहाँ एउटा प्रसङ्ग आउँदछ जुन प्रसङ्ग लगभग यो प्रकरणलाई कभर गर्छ, एकादशी र द्वादशीको व्रतको विषयमा। धेरै सुन्दर साजीलाई थाहा छ यो प्रसङ्ग, हैन? त्यही प्रसङ्गलाई लिएर अब देवस्नरजी महाराजलाई गुरुको अगाडि गिराउनका लागि भयभरको बल लगाउँदछन् चौधरी लोकले। मङ्गलदास गुरुजीले सुक्तिमा के भन्नुभएको छ, कसैको स्वभाव चाहिँ यस्तो हुन्छ अरे कि अलिकति अरूलाई नगिराइकन, अरूको कुरो नकाटिकन शान्ति नै नपाउने। त्यो अलिकति थोरै भए पनि कुरो गर्न पाइएन भने शान्ति नहुने। त्यो भक्तिले, चितौनीले, ध्यानले डुब्दैन। ध्यानै हो त्यो चाहिँ नि त्यस्तो भन्दिन थालेपछि मात्रै र शान्ति हुने, त्यो स्वभाव पनि हुन्छ अरे क्या जीवमा, ब्रह्म सृष्टिमा होइन। त्यो भएर ती स्वभावहरूलाई हामीले चिन्तन गरेर जागृत बुद्धिले हेरेर त्यसलाई मनन गर्दै गर्दै ब्रह्म सृष्टिको त प्रेमको निशानी हो, हैन? हिजो एकजना दाजुले मलाई सोध्नु भएको थियो नि प्रसङ्ग, ज्ञानीको लक्षण के हो भनेर। तारतम वाणीमा ज्ञानीको लक्षण काहीँ पनि छैन। सुहागिनको लक्षण छ, परमधामका ब्रह्म सृष्टिको लक्षण छ, प्रेमी आत्माको लक्षण छ, ज्ञानीको लक्षण काहीँ पनि छैन। ज्ञान भनेको एउटा चिनाउने मात्रै हो नि त। तपाईँ हामी कतिलाई यही अनलाइनले चिनेको छौँ होला हामी, हैन? यो अनलाइनले चिनायो नि त। चिनाएपछि हामीमा एउटा भावनात्मक आत्मीय सम्बन्ध रह्यो नि त। अब फेरि तपाईँलाई मैले यसरी चिनेको थिएँ भने अब त्यो ज्ञानले के अर्थ रह्यो? ज्ञान त चिनिसक्यो, चिनिसकेपछि अब त भावनामा जोडियो, अब भेट्छौँ हामी भौतिक रूपमा, हैन? अनि वार्तालाप हुन्छ, त्यो प्रेम हो त्यो। तर यो आज चिनाउने चाहिँ ज्ञान हो, ज्ञान नभए पनि हुँदैन फेरि प्रेम। त्यो भएर प्यारे सुन्दर साजी यस्तो किसिमको अब स्वभाव चौधरी लोकहरूले अब देवचन्द्रजी महाराजको खैरो खन्दछन्। और देवचन्द्रजीको पन रहे, पनको अर्थ हुन्छ नियम। सद्गुरु महाराजको एउटा नियम थियो कि ना होए द्वादशीको भागवत, द्वादशीको दिन भागवत महापुराण कथा चर्चा हुँदैन द्वादशीको दिन। किनभने भागवतका प्रथम वाचक सुतजीको धाम गमन यानि कि स्वर्गवास भनौँ या के भन्छन् तारतम बाहेक त के भन्छन्, मान्छे मरण खसो भन्छन् नि, भन्दैन? फलानु खसो अरे भन्छन् नि। अब खसेकै हो, अब तलै खर्लममै खसो, 84 मा खसो के पातालतिर खसो, मुक्ति पाएन भने त खसो त शब्द ठिकै हो, हैन? अनि निधन भयो भन्छन्, त्यो पनि ठिकै हो। अरबौँ भए पनि अब गोजीमा गएन, निधनै भयो, हैन? अब पित्यो अरे, मर्यो अरे भन्छन्। अब स्वर्ग गयो, वैकुण्ठ गयो, अब आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो शब्द उच्चारण गर्छन्। केवल निजानन्द सम्प्रदायको सुन्दर साथले मात्रै के भन्छौँ, धाम गमनको प्रसङ्ग हामी ल्याउँछौँ, धाम गमन। त्यो भएर यहाँनिर अब गल्ती खोज्न थाले। और देवचन्द्रजीको पन रहे ना होए द्वादशीको भागवत। यो बुझ्ने कुरो धेरै छैन है यहाँनिर, शाब्दिक रूपमा बुझ्नको लागि। द्वादशीको दिन भागवत हुँदैन थियो, हैन? त्यो भएर द्वादशीको दिन देवचन्द्रजी महाराज भोजन लिनुहुन्न थियो, हैन? एकादशीको दिन भागवत कथा हुन्थ्यो अनि भागवत कथा गएर भोजन लिनुहुन्थ्यो। सद्गुरुको पहिलेदेखिको प्रण के थियो? हामीले 2-3 नम्बर चौपाइबाट के भन्यौँ? जब शरीर आत्मालाई आहार दिएपछि मात्रै शरीरको आहार दिनुहुन्थ्यो। त्यति हो यहाँनिर पक्रिनु पर्ने कुरो चाहिँ, हैन? अब अलिकति सैद्धान्तिक शास्त्रीय कुराहरू पनि छन् त। तर संसारमा के छ, व्रत भन्ने बित्तिकै एकादशीको व्रत, हैन? एकादशीको व्रत भन्ने बित्तिकै आज चल्दै आएको छ, हैन? तर देवचन्द्रजी महाराज एकादशीको दिन भोजन लिनुहुन्थ्यो। अब हैन, के खोजेको ढुङ्गो खोज्दा देउता मिलो भने जस्तो भयो। अब चौधरी लोकहरूलाई गल्ती खोजिरहेको, अब अलिकति सानो गल्ती पाएपछि अब त्यो गल्तीलाई बढाएर, हैन, एउटा यत्रो थियो भने त्यसलाई पहाड बनाएर कसरी हुन्छ गिराउने। अब उनीहरूले एउटा पढी पाए, आज आहार नपायो होइन आत्मा, ता दिन आप उपवास गरे। द्वादशीको दिन उपवास गर्नुहुन्थ्यो। हजुरले बुझ्नुभयो किन उपवास गर्नुहुन्थ्यो। अब हामीलाई त सजिलो छ, प्रणामी सम्प्रदायमा त वर्षमा 2 दिन व्रत हुन्छ, त्यो पनि बस्नुहुन्छ है सबैजना, हैन? त्यसलाई बाहना बनाउनु हुन्न है, वर्ष दिनको एउटा व्रतलाई बाहना खोज्न थालियो भने त कति हुन्छ बाहना, हैन? आज बाहना गरेर परमात्मालाई छोड्यौ, शरीर छुटेपछि तिम्रो बाहना चल्दैन भन्नुभएको छ नि मङ्गलदास गुरुजीले, हैन? हर चिजको लागि, केवल व्रतको लागि हैन, भक्ति प्रेम चित्तवनीको लागि हामी आज एउटा बाहना खोज्छौँ नि त, हैन? आज जोडिन पाइएन, आज पाहुना आएको थिए, या आज मलाई अलि सन्चो थिएन, या मेरो नेट गयो,
हैन, यो कथालाई मैले जोडेको होइन है, हैन। एक किसिमको हामीमा त्यो एउटा बाहनाबाजी खोज्ने छ नि अध्यात्म बोल्नु। यही ठाउँमा भौतिक रूपमा बाहना खोलेर हुँदैन फेरि। यहाँ त जरिवाना हो, त्यो राजस्व बुझाउने ठाउँमा बाहना पुरा आज म्याच सकेन भने मेरो त्यो बाहना चल्दैन, स्कुलमा बाहना चल्दैन, हैन, शरीरलाई बाहना चल्दैन। त्यो भएर जुन एउटा त्यो किसिमको स्वभाव छ, भक्ति गर्ने बेलामा बाहना खोजेर दूर भयो, शरीर छोटेपछि तिम्रो बाहनाबाजी चल्नेवाला छैन, गुरुजीको सुक्ति है त। त्यो भएर प्यारे सुन्दर साथी, अब यो प्रसङ्गलाई सठिक रूपमा बुझ्नु होला। र अघि मैले भने बुझ्ने कुरो धेरै छैन यहाँनिर। प्रसङ्ग यति छ, संसारले या वल्लभाचार्यकोले चौधरी लोकहरूले के थियो, एकादशीको दिन व्रत लिने पहिलेदेखि चलन थियो हैन, एकादशीको दिन व्रत लिने आज पनि छ चलन। तर देवचन्द्रजी महाराज एकादशीको दिन भोजन लिनुहुन्छ, द्वादशीको दिन व्रत बस्नुहुन्छ हैन। अब यो लोक भन्दा उल्टो भयो, लोक मर्यादा भन्दा उल्टो भयो। तर सद्गुरु महाराजको हृदयमा के छ भावना, उहाँभित्र त जागृत बुद्धि छ, उहाँलाई त एकादशीको व्रत स्वर्गको साधना हो, थाहा छ त्यो हैन। सद्गुरु महाराज त अन्तरङ्ग थाहा छ, अहिले पुरै पहिचान नभए पनि जुन दिन द्वादशीको दिन भागवतै उच्चारण हुँदैन भने हैन, आत्माको आहारा हुँदैन भने शरीरलाई किन आहारा खुवाउने। सद्गुरु महाराज द्वादशीको दिन व्रत बस्नुहुन्छ हो। त्यो भएर यस्तो किसिमले भाव राख्नुभएको छ। यह बात उन लोगों ने सुनी, चौपाई नम्बर 16, ए तो भाँडा आहार का क्यों कर देऊ आकार। यो शरीर त भोजन हाल्ने एउटा भाँडो मात्रै भन्दै हुन्छ सद्गुरु महाराज हैन। एकछिन खाउन्जेल न हो, जिब्रोमा पनि भुँडी नाच्दैन क्यार, भित्र खिर खुवायो भन्दा नाच्छ भुँडी, नाच्दैन नि एकैछिन हो। यो यो जिब्रोबाट मङ्गलदास गुरुजीले के भन्नुभयो, जिब्रोबाट पार पाउन सक्दैन, मोह सागरबाट पार पाकको पाइ भन्नुभएको छ कि छैन। नुन खोर्सानी छोड्न सक्दैनौ अनि काम क्रोध लोभ मोह छोड्न सक्छ हो, उदाहरण दिनुभएको है गुरुजीले, भनेको लिबरल हुनुपर्छ भन्ने कुरो है त। त्यो भएर देवचन्द्रजी महाराजको नजरमा यो शरीर त एउटा के हो, भोजन हाल्ने एउटा भाँडो मात्रै मान्नु भएको छ। त्यो जीविकोपार्जन एउटा माध्यम मात्रै हो, यो चिज सब कुछ छैन, साध्य शरीर होइन। यो शरीरलाई जति महत्त्व दिन्छ त्योभन्दा धेरै महत्त्व आत्मालाई दिने हुन्छ देवचन्द्रजी महाराज। त्यो भएर भन्दै हुनुहुन्छ, ये तो भाँडा आहार का क्यों कर देऊ आकार, श्री भागवत सुने निष्ठा बन्द रहे यही प्रकार। सद्गुरु महाराज त के गर्नुहुन्छ, नित्यपूर्वक निष्ठापूर्वक भागवत कथा चर्चा सुनेर मग्न रहनुहुन्छ। यह बात उन लोगों ने सुनी, यसरी एकादशीको दिन प्रसाद लिने, द्वादशीको दिन व्रत बस्ने जुन सद्गुरुको नियम छ, मान्छे लाए नि त। अब नजिकै हुनुहुन्छ सद्गुरुको घर, राजमन्दिर हो, चौधरी लोक वरिपरिका थिएन, त्यहाँ छिमेकी सद्गुरुको छिमेकी छ, त्यहाँ यसो विचार गर्नु है के गर्छ देवचन्द्रले हैन, कहाँ के गल्ती भेटिन्छ। खोइरो लागेका छ नि त सबैजना हैन, छिद्र ढुँडते लगे गल्ती खोज्नका लागि। त्यो भएर यह बात उन लोगों ने सुनी अपने कान, सद्गुरु महाराजले आफ्नै मुखले भनिदिनु भएको छ कोही छिमेकीलाई, ए आहार एकादशीको करे 1200 को उपवास रहे जानु। एकादशीको दिन चाहिँ भोजन गर्ने, द्वादशीको दिन चाहिँ 1200 भनेको द्वादशीको दिन उपवास गर्ने। यही निन्दा लेके गर्ने लगे बिचारा। अब यति भए मसला पुग्यो, अब धेरै मसला चाहिँदै चाहिँदैन, यति भए अब यसैलाई चाहिँ न्यू बनाएर अब गुरुको अगाडि बेइज्जत गराइदिउँ। अस्ति देवचन्द्रले गुरुको अगाडि हाम्रो मुख बन्द गराएको छ, अब यसलाई गराइदिउँ भनेर विचार गर्न। अब दाउ हमारा आइया, अब हाम्रो हातमा दाउ आयो, अब हाम्रो हातले हामीले गर्न सक्छौँ भनेर अब कैसा धर्म व्यवहार, अब यसले कस्तो धर्म व्यवहार गरेको छ देवचन्द्रजीले, कसरी के निभाएको, यसले मनोमानी के गरेको लोक विरुद्ध भनेर सबैजना एकजुट भएर देवचन्द्रलाई यसरी गर्न थाले। आए सभा में मिल के पूछी कांजी भट्ट से, ऐसा उपदेश तुम दिया जो प्रसाद ले एकादशी में, बोलो श्री प्राणनाथ प्यारे की। यहाँनिर लालदासजी महाराज भन्दै हुनुहुन्छ, त्यतिखेरको इतिहास सुनाउँदै हुनुहुन्छ। अब चौधरी लोकले एउटा मसला पाए, ब्रह्म सभामा आए, कथा चर्चामा आए र अब गुरुलाई सोध्न थाले, औ कान्छी भट्ट, अस्तिको रिस पोख्नु छ नि त अस्ति, अब के भन्नुभयो, तपाईले कस्तो उपदेश दिनुहुन्छ, तपाईको त प्यारो शिष्य जो नआइकन कथा खोल्नुहुन्न, महत्त्वपूर्ण कुरा सुनाउनुहुन्न, विशेष शिष्यलाई तपाईँ छुट्टै के त्यस्तो उपदेश दिनुहुन्छ जसले एकादशीको दिन के गर्छ, भोजन लिन्छ, द्वादशीको दिन व्रत बस्छ। यो हामीले सुनेको होइन, प्रत्यक्ष आँखाले देखेर आएको भनेर अब उचाल्न थाले। त्यो भएर
तब कान्छी भट्ट ने इन भान्त दिया उत्तर जो व करे सो समझ के फेर पुछ के देऊ खबर। के भन्नुभयो कान्छी भट्टले, उसले बुझेरै गर्नुपर्छ, उसले त्यस्तो नराम्रो त गर्न नहुने हो, जो उसलाई आएर सोध्छु म, अनि सोधेपछि उसैले के गर्नेछन्, उत्तर दिनेछन्। यूं करते श्री देवचन्द्र जी आए विराजे सभा में। यति गर्दै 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 यस्तो कुरा गर्दा गर्दै देवचन्द्र जी महाराज आफ्नो घरबाट सभामा आउनुभयो। चौधरी लोगहरू चाँडै आएको थियो क्या, आज चाहिँ कुरो लाउनलाई त चाँडो आउनु पर्यो नि त। के झगडा भयो भने छिटो पुग्छौँ नि हामी, सत्सङ्ग छ भन्दा पनि त्यहाँ केही अलिकति ठड्याङ ठुडुङ छ अरे, त्यहाँ मिलाउनु पर्छ भने त्यहाँ पहिले पुग्छौँ, पुग्दैनौँ न। यो रोग त्यहीँबाट आएको। आज पहिले नै पुगेछ नि चौधरी लोग गुरुलाई सुनाउनको लागि। सद्गुरु महाराज त आफ्नो टाइममा आउनुभयो। अनि आइसकेपछि कान्छी भट्टे पुछिया यूं श्री देवचन्द्रजी सो सद्गुरु महाराजलाई, देवचन्द्रजी महाराजलाई कान्छी भट्टले भन्नुभयो, करत 1200को उपावस एकादशीको करता आवर। हे देवचन्द्र, यी जुन चौधरी अरू श्रोताहरू छन् उनीहरूले सुनाइरहेको छन् मलाई, तिमी एकादशीको दिन भोजन लिन्छौ अरे, द्वादशीको दिन व्रत बस्छौ अरे। मैं तो ये मानी नहीं देवचन्द्र जी करना हार हुन्छ। होइन, मैले त यो कुरोलाई मानेको थिइनँ, किनभने देवचन्द्रले यसो गर्दैन अनि मैले मानेको थिइनँ भन्दा तब श्री देवचन्द्र जी उत्तर दिया यही भान्त हम करत। सद्गुरु महाराजले उत्तर दिनुभयो, गुरुदेव म त्यही गर्छु, म एकादशीको दिन भोजन लिन्छु, द्वादशीको दिन व्रत बस्छु भनेपछि अब एकछिन चाहिँ झसङ्ग हुनुभयो कान्छी भट्ट पनि। अब यिनीहरूले च्याप्ने भए होइन। यो त उल्टो सुने कि देवचन्द्रको यथार्थ कुरो नबुझेर कुरो लाका हुन् कि भनेर एकछिन त खुसी हुनुहुन्थ्यो कान्छी भट्ट। सद्गुरु महाराजले पनि आएर हो म एकादशीको दिन प्रसाद लिइदिन्छु भनेपछि अब मुसु मुसु हाँस्दैछन् उता, अब गर्दैछन् चौधरी लोकहरू र यतापट्टि कान्छी भट्ट पनि एकछिन के हुनुभयो, झसङ्ग हुनुभयो। पर इतना तब सबो नै कया, गुरुले पनि भन्नुभयो कान्छी भट्टले, चौधरी लोगहरूले पनि सोधे, तब सबो नै कया अर्थ कहो, यसलाई सम्झाउ नि त हामीलाई, हम सम्झ त नै त आजसम्म त हामीले यो सम्झेको थियौँ न, यसको अर्थ गरेर बताऊ भन्दाखेरि पर इतना हम सम्झत हे, यति चाहिँ थाहा छ कि जो श्री भागवत दरखत, एउटा भागवत ग्रन्थ एउटा विशाल के हो, दरखत हो, एउटा वृक्ष हो, ताकि एक डारको कोही बिरला पाउँछ त त्यो वृक्षको डाली यानि कि डाली रूपी स्कन्द होइन, पात रूपी अध्याय होइन, अनि फल रूपी त्यसका तत्त्वहरूमा होइन, कोही कोहीले मात्रै पक्रिन सक्छ त्यो विशाल भागवत वृक्षमा। त्यसरी सम्झाउँदै हुनुहुन्छ। पर तुम पात पात की रग में हे दरखत विस्तार, तहाँ तुम सब में फिरवले ऐसा और नहीं विचार। यो विशाल ज्ञान वृक्षमा अनेक शाखाहरू छन् होइन, अनि पत्ता रङहरू छन्, सबैमा डुबिसकेको हुनुहुन्छ। देवचन्द्रजी महाराज पनि डुब्नु भएको छ, कान्छी भट्ट पनि डुब्नु भएको छ होइन, यसको सम्पूर्ण ज्ञान प्राप्त भइसकेको छ होइन। अनि यसलाई मनन गरेर हेर्ने हो भने कहा ये तो तुम कहत हो शास्त्रों के वचन, ताको साँच जाने के लिए त सम्झाए मन। फेरि उहाँले भनिदिनु भयो कि यो जुन कथन शास्त्रको वचन अनुसार हुन्थ्यो भने त, शास्त्रको वचन त सुन्दै आएको त के छ, आज पनि यसो प्रणामी धर्मदेखि बाहिरतिर यसो फर्केर जानुभयो भने के छ, एकादशी भन्ने बित्तिकै व्रत छ कि छैन, त्यही दिमागमा भरिएको छ नि त सबैको दिमाग होइन। व्रत बस्नु त ठिक हो, तर व्रत बन्धनमा बसिनु, व्रत हामी पनि व्रत त बस्छौँ नि, कहिलेकाहीँ यसो लोभको पनि व्रत बस्नु अरे क्या कहिलेकाहीँ होइन, रिसको व्रत बस्ने, आज म रिस गर्दिनँ, म आज एकदम म लोभ गर्दिनँ, यो बस्नुपर्ने व्रत। तर पनि व्रत बसेपछि शरीर के हुन्छ, शिथिल हुन्छ, गुण अङ्ग इन्द्रिय धेरै सक्रिय हुँदैनन्, अनि हामी अलिकति विरह भाव पैदा हुन्छ भन्ने मात्रै हो व्रत होइन। अनि यो पहिलेदेखि सनातन समयदेखि चल्दै आएको पनि हो। त्यो भएर ताको साँच जाने के लिए त सम्झाए मन होइन, कि हे देवचन्द्र यदि तिम्रो व्यवहार शास्त्र सम्मत भयो भने सम्झाउ नि त हामीलाई, सम्झाएर ल्याउ त, तिमीलाई त शास्त्र सम्मत हुनु पर्यो भनेर यसरी सोध्न थाले देवचन्द्रजी महाराज। तब श्री देवचन्द्रजी ने कया हम लिया ऐसापन, छोड्नु भएको छैन, आफ्नो दृढ हुनुहुन्छ, हामीले त्यही विश्वास लिएको। हे भागवत आहार आत्माको, भागवत ग्रन्थ के हो, आत्माको आहार हो होइन। तब श्री देवचन्द्रजी ने कया हम लिया ऐसापन, हे भागवत आहार आत्माको जोलन सुनने पावे मन। सो भागवत द्वादशीको तुम नै बाँचत। व्यवहारिक नर्मल रूपले उत्तर दिनुभयो, मेरो आत्माको आहार भनेको भागवत हो होइन, द्वादशीको दिन तपाईँ भागवत उच्चारण गर्नुहुन्न होइन,
अनि तपाईले मलाई आत्माको आहार दिनुहुन्न, म अनि शरीरको आहार पनि दिनु। सजिलो छ उत्तर सद्गुरु महाराज। मैं तब आकारको आहार न देवी देवता। हैन, धेरै कहाँ गहिराइमा जानै पर्दैन। और एकादशीको ले त प्रसाद ताको भेद इतना जान त। के भन्नुभयो देवचन्द्रजी महाराजले? एकादशीको दिन परमात्माको प्रसाद लिएर म भोजन लिन्छु, हैन? अनि ताको भेद इतना जान त, मलाई यति चाहिँ थाहा छ कि, यति भेद थाहा छ कि कोट एकादशी एकसितके तुल्य न आवत, हैन? करोडौं एकादशीको व्रत र पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको एक सितो प्रसाद के एक कण पनि बराबर हुन सक्दैन। कोटी जतन ब्रह्मा करी थाके सो जुठन नहीं पाए, सो जुठन धनी सहज कृपा सो पंच मनुष्य दिन पाए। एउटा सितो ब्रजमण्डलको गोपीको चरण धुलो यानि कि एउटा प्रसादको सितो पाउनको लागि ब्रह्माजीले करोडौं वर्ष तपस्या गर्नुभयो, तर पनि पाउनु भएन। त्यही भएर मदव्रतम चे प्रकृतिवन्ती तेपि कालान्तरौ तेषु छ हरि प्रसाद महात्मन्यम हरिम यस्यान्ति नान्यथा भनेर एकादशी देवीले पनि स्वयं भनेकी छिन् कि मेरो व्रत गर्नेले अन्तिममा गएर कृष्ण भक्ति नै पाउँछ भनेर भनेकी छिन् क्या स्वयं देवीले, हैन? र अरू पनि देवी भागवतहरुमा त्यस्ता धेरै श्लोकहरू आउँदछन् कि यदि मैले भक्तहरूलाई मैले चाहे भने उनीहरूलाई कृष्ण भक्ति लगाइदिन्छु भनेर शास्त्रमा पनि धेरै प्रमाणहरू आउँदछ। त्यो भएर देवचन्द्रजी महाराज भन्दै हुन्छ त्यो कृष्ण भक्ति देवीले दिन्छिन् आखिरमा भन्दा सिधै कृष्ण भक्ति गरे भइगयो नि। त्यो कृष्णको प्रसादको एक कण र करोडौं एकादशी बराबर हुनै सक्दैन एकादशीको व्रत तुल्य। त्यो भएर यहाँ सम्झाउँदै हुनुहुन्छ कोट एकादशी एकसितके तुल्य न आवत श्री पार ब्रह्म लीला रसका ए जो ग्रंथ श्री भागवत तिनको सुनके स्वर्ग का ए सब साधना करत। बोलो कृष्ण कन्हैया लाल की जय। जुन श्रीमद् भागवत महापुराण छ यो त के हो? परब्रह्म परमात्माको लीला रसले भरिएको, हैन? उनै श्रीराजी श्यामजी सुन्दर साजी, हैन? श्री कृष्णको बाल स्वरूप राधा अनि गोपीको रूपमा आएर ब्रजमा गरेको लीला रासमा, हैन? उनै राधा कृष्ण गोपीको रूपमा गरे त्यो परब्रह्म परमात्माको लीला रसले भरिएको त्यो भागवतको ग्रन्थ सुनेर तिनको सुनके स्वर्गका ए सब साधना करत। सबैजना के गरेको छन्? स्वर्गको साधना गरिरहेको छन्। र एकादशीको व्रत भनेको विशेष गरेर स्वर्ग प्राप्तिको लागि गरिने साधना भनेर लालदास महाराजले यहाँनिर संकेत गर्नुभयो। त्यो भएर तब कान्छी भट्टे कया देवो यिनका उत्तर। अब कान्छी भट्टले के भन्नुभयो? जुन निन्दा गर्ने चौधरी लोक थिए, ल अब यसको उत्तर देऊ देवचन्द्रको, हैन? ल अब देवचन्द्रको उत्तरलाई देऊ त भनेर यसरी के गर्दै हुनुहुन्छ? भन्दै हुनुहुन्छ। जवाफ नआए गाउँको, कसैलाई पनि जवाफ आएन। धन्न धन्न कया युं कर। त्यही भएर सिद्धान्तमा डह्रो हुनुपर्छ भनेको त्यही भएर हो क्या सुन्दर साथी। हामी त कसैले के तिमीहरूको धर्म त यस्तो, तिमीहरू देव देवता पनि पुज्दैनौ, तिमीहरू यो प्रसाद पनि खाँदैनौ, या तिमीहरू यो पनि गर्दैनौ भनेपछि हाम्रो त त्यस्तै गर्दै आएको हो, हामी त गर्दैनौ नि, त्यति छ उत्तर नि, हैन? अलिकति इलम गीताका 5-6 श्लोक याद गरे भइहाल्छ, धेरै याद गर्नै पर्दैन, हैन? पूजा मूर्ति पूजाको विषयमा भागवतको 2टा श्लोक याद गरे भइगयो, हैन? देवी देवताको विषयमा गीताका 3-4 श्लोक याद गरे भइगयो, हैन? अनि शाकाहारीको प्रसङ्ग आउँछ, माछा मासु नखाने, किन खाँदैन भन्दा हाम्रो त खान हुन्न पढाइ भएर, त्यति हो। अलिकति शास्त्रका एउटा दुईटा श्लोक रटे भइहाल्थ्यो, हैन? त्यो भएर अलिकति ज्ञान चाहिँ हुनुपर्छ। अलिकति हामी यत्रो ज्ञान दिनुभएको छ महामती प्राज्ञाजीले, दिव्य ज्ञान, शास्त्रको सार तत्त्व पक्राइदिनु भएको छ भने त्यही अनुसारको दिनुपर्छ है फेरि, हैन? हामीलाई एकचोटि क्याम्पसमा एकजना म धर्म सर्व मान्दिनँ भन्दै थियो एउटाले, तैँले धर्म नमानेर धर्मलाई केही पनि असर गर्दैन, म सूर्य मान्दिनँ भने त्यही सूर्यको उज्यालोमा हिँड्ने त अर्थ भएन नि त। हो, त्यही भएर कुन भावले प्रश्न सोध्छ त्यही किसिमको एउटा न एउटा जवाफमा चाहिँ अलिकति तयार हुनुपर्छ है सुन्दर साथी। त्यो भयो भने सजिलो हुन्छ। त्यो भएर देवचन्द्रजी महाराजले सारा निन्दा गर्ने चौधरी लोकहरूको बोली बन्द गरिदिनु भयो। अब बन्द गरेपछि जवाफ नआए गाउँको धन्न धन्न कया युं कर, सबैले धन्य देवचन्द्र भने यिन भान्त चर्चा मिने रहत हे एक रस। यस्तो प्रकारले देवचन्द्रजी महाराज नित्य प्रतिदिन एक रस भएर, एक चित्त भएर, मन एकाग्र लगाएर, हैन, एक चित्त भएर देवचन्द्रजी महाराज कथा सुन्नुहुन्थ्यो। निर नैनो झरत। अनि देवचन्द्रजी महाराज जब ब्रजरासको जुन प्रसङ्गमा जब कथामा डुब्नुहुन्थ्यो,
किनभने त्यो ब्रजरासको लीला त सद्गुरु महाराजले खेल्नु भएको लीला हो नि राधाको रूपमा हैन। सुन्दरबाई सखीले पनि ब्रजरास खेलेको त्यो आफ्नो लीला सम्झेर हैन, त्यो परब्रह्मको त्यो लीला रसमा आफ्नो आत्मा त्यहाँ डुबेको त्यो लीलालाई याद गरेर देवस्मरजी महाराजको आँखाबाट आँसु झर्दथ्यो। जो बानी सुने सरस, यसरी सुनेर नेत्रबाट आनन्द रूपले सरस रूपले त्यो स्वभावले यसरी सुनेर देवस्मरजी महाराज कथा चर्चामा डुब्नुहुन्थ्यो। कथा चर्चा तो त्यही नै कहिए जो आप रुबे और रुरावे, महामती प्राणनाजी पनि भन्नुहुन्छ कथा चर्चा त्यसैलाई भनिन्छ। ज्ञानले तारतम्यले के पहिचान गराउँछ हामीलाई, परमात्माबाट अलग भएको आत्मा यो संसारमा आएको छ, नोरी तनबाट छोडेर झुटो तन धारण गरेको छ र त्यो जब निज स्वरूपको त्यो मूल घरको याद आइसकेपछि ती आत्माहरूको आँखाबाट आँसु झर्दछ। र महामती प्राणनाजी पनि विरह बाणीमा राख्नु भएको छ। यूं 14 वर्ष निष्ठाबन्ध वचन ग्रहे सब सार। 14 वर्ष हो, 1 महिना होइन, 1 महिना बित्ताको होइन, 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 14 वर्षसम्म। 26 वर्षबाट सुन्न थाल्नु भएको 40 वर्षको उमेरसम्म। उमेर अवस्था पनि हेर्दै जानु होला। यसरी 14 वर्षमा निष्ठाबन्ध, किनभने यो निष्ठा भन्ने शब्दमाथि सबैलाई थाहा छ निष्ठा है, निष्ठाले नै त्यो तत्त्व प्राप्त हुँदछ। वचन ग्रहे सब सार, भागवत ग्रन्थका सम्पूर्ण सार वचनहरूलाई ग्रहण गर्नुभयो। या उपरान्त कृपा भई, यति गरे पश्चात यो 14 वर्षको निष्ठा हैन, कसैले त्यो ताना मारे चौधरी लोगहरूले के रिस गरे भने भागेर जानु भएन हैन। हामी अलिकति रिस भयो भने छोड्छौँ नि हैन। याद गर्नु होला है, मङ्गलदास गुरुजीले के भन्नुभएको छ सुक्तिमा, पतिव्रता धर्म भनेको के हो अरे त? पतिव्रताको अर्थ हामीलाई आफ्नो पतिको मात्रै प्रसाद खाने, राज्यको मात्रै अरू नखाने भने त्यति बुझाएको छ कि छैन? पतिव्रता धर्म हो हाम्रो भने त्यो एउटा बातोनी रूपमा त्यो अर्थ हो। तर अझै पतिव्रताको अर्को अर्थमा जाने हो भने तपाईँ सत्सङ्गमा हुनुहुन्छ, काहीँ तपाईँलाई कसैले आएर केही भनिदियो भने तपाईँ सत्सङ्ग छोडेर जानुभयो भने तपाईँको पतिव्रता भङ्ग भयो। तपाईँ ध्यान गर्दै हुनुहुन्छ हैन, अनि यो त कस्तो छ भनेर कसैले प्याच्च भनिदियो या अलिकति आफ्नो अनुकूल भएन भने त्यो सत्सङ्ग, त्यो चर्चा, त्यो चितवनी छोडेर जानुभयो भने त्यहाँ पतिव्रता भङ्ग भयो। पतिव्रता धर्म भनेको बातुनी अर्थ चाहिँ त्यो हो। त्यो भएर यस्तो किसिमको भाव रहेको छ। र यो 14 वर्षको निष्ठामाथि या उपरान्त कृपा भई, अब परब्रह्म परमात्माको कृपा हुँदछ। स्वयं धाम धनी अक्षरातीत मूल मिलावा विराजमान राज्य श्यामजीले अब देवचन्द्रजी महाराजलाई अब जागनीको ब्रह्माण्डमा सारा त्यो परम नामको रहस्य, परम नामको सारा सम्पत्ति दिनका लागि यसरी 14 वर्षको निष्ठा पछाडि मात्रै दिनुभयो। महामती कहे साथजी नौतनपुरी की हकीकत, लालदास महाराज भन्दै हुनुहुन्छ यो नौतनपुरी जामनगर विशेष गरेर श्यामजीको मन्दिरमा घटेको घटना। राजमन्दिर त अहिले घर मात्रै छ, तारतम पाएपछि मात्रै अनि राजमन्दिरको महत्त्व छ, हो कि होइन? अहिले त एउटा नर्मल घर छ। श्यामजीको मन्दिरमा कथा सुन्दै कति हजुर जो जानुभएको छ 10-15 मिनटमा पुगिन्छ हिँडेरै जानुहुन्छ। निष्ठापूर्वक 14 वर्ष कथा सुन्नुभयो। बिचमा धेरै बाधा व्यवधान आए, चौधरी लोगहरूले रिस गरे, के गरे। हाम्रो त धर्मै के हो, महामती कहे पिछा नदेखिए ना किसी की परवाह भनेर उच्चारण गर्न चाहिँ मजा आउँछ कि। तर अलिकति कसैले केही भनिदियो भने अनि फेरि के आउँछ बटारिएर दिमागमा। त्यो भएर प्यारे सुन्दर साजी यसलाई साध्ने हो हैन। जोलो न साधे दिल भन्नुहुन्छ नि महामती प्राणजी, हो यही हो साधना। साधना भनेकै तपाईलाई अलिकति दुःख कष्ट आइपर्यो, कसैले केही भन्यो, कसैले निन्दा गर्यो भने अब तपाईको साधना सुरु भयो। यस्तो सिकाउँछ वितकले। त्यो भएर त्यसलाई पनि धैर्य धारण गर्ने शक्ति हुनु पर्दछ हामीमा। त्यही भएर मङ्गलदास गुरुजीले के भन्नुभएको छ, धार्मिक क्षेत्रमा आँखा भई पनि बन्द गर्नुपर्छ, मुख भई पनि मुख बन्द गर्नुपर्छ, कान भई पनि कान बन्द गर्नुपर्छ भनेको नराम्रो वचन नबोल्ने, नराम्रो कुरो छ भने त्यसलाई नसुन्ने, नदेखे, ना किसिकी परवाह, नराम्रो छ भने नहेर्ने हैन, आफू साधनामा डुब्ने हैन। कबीरले पनि के भनेका छन्, यदि तिमीलाई कसैले निन्दा गर्यो भने त नराम्रा कुरा अरूले देखाइदियो, आफूले गर्ने काम त अर्कोले गरिदियो, आँगनमै घर बनाएर त्यसलाई पूजा गर भन्छन् कबीरले। त त्यसैले निन्दा गर्यो भने त्यसलाई जय जय मान्नु अरे। कबीरले भने हन हौ, एउटा दोहा आउँछ, म हजुरहरूलाई भोलि पठाइदिउँला त्यहाँ हेरेर। कबीरले के भने हन,
तिम्रो कसैले निन्दा गर्छन् भने त्यसलाई धन्य धन्य मान। निन्दा भनेको त नराम्रा कुरा देखाइदिने हो नि त। आफूभित्रका नराम्रा कुरो अरूले देखाइदियो भने त कति धन्य भयो त। त्यसलाई आँगनमै घर बनाएर राखिदेऊ भन्नुहुन्छ कवि। तर तिमी विचलित चाहिँ नहौ है। महामती कही बिछाना देखिए न किसी की परवाह, एक धाम हृदय में लेके उडाए दिजिए अरवाह। यति एउटा चौपाई उतारियो भने जिन्दगी त यति धन्य छ नि हैन, यति धन्य हुन्छ। एउटा चौपाईले जिन्दगीमा आनन्द पाउनलाई करोडौं पैसा कमाएर घर गाडी किन्नु पर्दैन सुन्दर साथी। आनन्द प्राप्तिको लागि झट्ट हेर्दा चाहिँ हामीलाई हो मान्छे त्यो घर त्यत्रो छ, त्यसको त्यत्रो सम्पत्ति छ हैन, त्यसको त्यत्रो छ, कति खुसी होला भन्छौँ नि हामी। सम्पत्तिले खुसी दिँदैन सुन्दर साथी। त्यो माथि हामी के छौँ, निज नाममा जोडिएका सुन्दर साथलाई त जहाँ भए पनि हामी सदैव के हुन्छौँ, आनन्दमय रहन्छौँ। यो कला वितकले सिकाउँदछ सुन्दर साथी। के भएर आजको प्रसङ्गलाई हामी यही राख्छौँ, किनभने आज 14 वर्ष एकै दिनमा कुदाइयो नि त। अब भोलि अलिकति बिमारी हुनुहुन्छ सद्गुरु महाराज, परमात्माले परीक्षा लिनुहुन्छ नि त। विद्यार्थीको पनि पढाइ भयो, परीक्षा भएन भने के हुन्छ। अहिले कोरोनाले त्यही गरेछ नि त। त्यो के कुन इयरमा पढ्नेको 3 वर्ष भयो एक्जामै भएको छैन। हेर्नुहोस् त अब हो, एक्जाम भएन भने अर्को लेभलमा पुग्दै पुग्दैन। भक्तहरूको पनि परीक्षा नभइकन परमात्मा प्राप्तिको अर्को सिँढीमा पुग्दैन। त्यसरी नै 14 वर्षको अन्तिम समयमा सद्गुरु महाराजलाई अब परमात्माको परीक्षा हुन्छ र परीक्षा भए पश्चात त्यो परीक्षामा पास हुनुहुन्छ सद्गुरु महाराज र स्वयं परब्रह्म परमात्माले अब के गरिदिनुहुन्छ, तारतम मन्त्र दिनुहुन्छ सुन्दर साथी। र धरतीको सबैभन्दा उत्तम दिन, यो धरतीको सबैभन्दा उत्तम दिन हाम्रो वित्तको प्रसङ्गमा भोलिको दिन हो। र धनीदेव बस्नेतजी महाराजको 40 वर्षको उमेर, सालको हिसाबले विक्रम सम्वत 1687 असोज कृष्ण पक्ष चतुर्दशीको दिन। याद गर्नु होला है, सद्गुरु महाराजका सबै तिथि के छन्, चतुर्दशीको दिन छन्। जन्म, धामगमन, यो तारतम मन्त्र, विभिन्न उहाँका विशेष दिनहरू के छन्, चतुर्दशीको दिन छन्। र भोलि तारतम अवतरणको प्रसङ्ग छ र यसमा धेरै सैद्धान्तिक कुराहरू छन् भोलिको प्रसङ्गमा। आजको प्रसङ्गमा सबै व्यवहारिक कुराहरू थिए हैन। धनीदेव बस्नेतजी महाराजले त्यो विरोधहरूको बिचमा पनि कसरी 14 वर्ष आफू एक्लै हुनुहुन्थ्यो सद्गुरु महाराज। हेर्नुहोस् त, चौधरी लोक एकतिर, सद्गुरु महाराज एक्लै हुनुहुन्थ्यो। त्यो एक्लै पनि कसरी त्यो भागवत प्रति श्रद्धा राखेर हैन, केवल गुरु र भागवतलाई हेरेर बाँकी ती चिजहरूलाई हैन, ती विरोध अन्तर्विरोधलाई पछाडि राखेर अनि सैद्धान्तिक रूपमा दह्रो भएर कसरी आफ्नो प्रस्तुत गर्नुभयो, त्यो किसिमको कला पनि हामीले सिक्नु जरुरी छ भन्दै आजको प्रसङ्गलाई चौपाई दोहोऱ्याउँदै म यही विश्राम गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय। महामती कहे साथ जी ए नौतनपुरी की हकीकत, और जो आगे की कहूँ भई जो बीतकई सच्चिदानंद धाम धनी की जय। कृष्ण कन्हैया लाल की जय। स्वामी लालदास महाराज की जय। श्रीमद बीतक साहेब की जय। सकल सुंदर साथ की जय। प्रणाम। र प्यारे सुन्दर साथी, आजको प्रसङ्गलाई 1 मिनेटमा भन्नुपर्दा 25-26 वर्षको उमेरमा भुजनगरबाट भागवत कथा सुन्नको लागि हैन श्रीमतीहरूलाई ताना मार्न थाल्यो। गुरुले नै आएर चरणमा प्रणाम गर्न थाल्नुभयो। ब्रजको दर्शन भयो। अब रासको प्रसङ्ग सुन्नका लागि भागवतमा छ। अब गुरुले भागवत सुनाउनुहुन्न, त्यो कारणले धनीदेव बस्नेतजी महाराज परिवारको साथमा जामनगर आउनुहुन्छ र एउटा व्यवस्था मिलाउनुहुन्छ माता पिताको साथमा। घर बनाउनुहुन्छ, जसलाई अहिले हामी राज मन्दिर भन्छौँ। र घर बनाइसकेपछि अब श्यामजीको मन्दिरमा कथा सुन्नुहुन्छ। वल्लभी मार्गका धेरै हुन्छन् त्यहाँनिर। अब देवबस्नेतजी महाराजको अब त ज्ञान अब अर्कै किसिमको छ, उहाँको त्याग, उहाँभित्रको पहिचान, श्यामाजीको शक्ति छ, जागृत बुद्धि छ, त्यही अनुसारको उहाँको शब्द निस्किन्छन्। उनीहरूसँग मिल्दैन र 14 वर्षसम्म यसरी भागवत सुन्नुहुन्छ र बिचमा ताना मार्दछन्। सद्गुरुको निष्ठा देखेर गुरुले सद्गुरुमाथि, ज्ञानजी भट्टले सद्गुरुमाथि फोकस गर्नुहुन्छ। अनि अब कसरी हुन्छ यसको गल्ती निकाल्ने भनेर एकादशी र द्वादशीको व्रतको प्रसङ्ग लिएर देवबस्नेतजी महाराजले उत्तर दिनुहुन्छ। र यसरी हुँदै 14 वर्षको लगभग 40 वर्षको उमेरसम्मको आजको प्रसङ्ग भयो। र भोलिको प्रसङ्गमा अब परमात्माको परीक्षा हुँदछ र परमात्माको परीक्षा पश्चात धनीदेव बस्नेतजी महाराजलाई साक्षात परब्रह्म परमात्माको दर्शन हुँदछ सुन्दर साथी। र विशेष प्रसङ्ग भोलि दर्शनको प्रसङ्ग छ। धरतीको उत्तम दिन
र भोलिको प्रसङ्गमा हामी धनी देवसुन्दरजी महाराजको साथमा अखण्ड परमधाम जाहेर भएको दिन पवित्र दिनमा हामी जोड्नेछौँ भन्दै सबै उपस्थित सुन्दर साथजीको श्री चरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दै आजको प्रसङ्गलाई अब यहीँ म विश्राम गर्नेछु र अब अगाडि अर्जी सहितको प्रश्नोत्तरीको कार्यक्रम रहेको छ। मैले कार्यक्रम सञ्चालकज्यूलाई मैले माइक्रोफोन हस्तान्तरण गरेँ। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम। धेरै धेरै साधुवाद परमादरणीय गुरुज्यू। अति सुन्दर प्रसङ्ग हामीले श्रवण गऱ्यौँ आज 8औं दिनको कार्यक्रममा। श्रीमद् वितक साहेब सबदर्शन 2078 को 8औं दिनको कार्यक्रम हामी लगभग अन्तिम समयमा आइसकेका छौँ। अब हाम्रो समयमा एउटा अर्जी गायन रहनेछ। त्योभन्दा अगाडि म जानकारी गराउन चाहन्छु श्री कृष्ण प्रणामी मन्दिर रजपोखरामा चलिरहेको श्रीमद् वितक कथा सबदर्शन 2078 को आजको मेलाकर्ता हुनुहुन्थ्यो आदरणीय पण्डित कमल लामिछानेज्यू। उहाँबाट रु 3100 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद र परमात्माको कृपा बनिरहोस्, हामी यही कामना गर्दछौँ। त्यस्तै गरी भोलिको मेलाकर्ता हुनुहुन्छ ईश्वर अधिकारीज्यू। उहाँले भोलि बिहान 10 बजी मन्दिरमा आएर सेवा आरती गरेर फर्कनुहुनेछ। मैले अस्ति फोनबाट उहाँलाई जानकारी गराइसकेको छु। ईश्वर अधिकारीज्यूलाई भोलिको कार्यक्रम रहेको जानकारी गराउँदै आउनुहोस्। आजको अर्जी गायन पोखरा निवासी आदरणीय दिज्यू रेखा उप्रेतीज्यूको रहनेछ। म रेखा उप्रेतीज्यूलाई अर्जी गायनको निम्ति माइक्रोफोन हस्तान्तरण गर्दछु। प्रणाम। प्रणाम। बंदो सतगुरु चरण को करधनी प्रेम प्रणाम। अशुभ हरणं मंगलकरणं श्रीदेव चंद्रजीना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तेज कुंवारी श्याम जुगल को पल पल करूं प्रणाम। तेज कुमारी श्याम जुगल को पल पल करूं प्रणाम। सिंहासनमा विराजमान श्री राजश्यामजी र हामीलाई वितक साहेब चर्चा सुनाइरहनु हुने हाम्रा पूजनीय महाराजी श्यामदासजी र यस जुम कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथजीमा कोटि कोटि प्रेम प्रणाम छ। प्रणाम। यस कार्यक्रमका सञ्चालनज्यूले आज मलाई अर्जी गायन गर्न दिनु भएकामा आभार व्यक्त गर्दछु। प्रणाम। पिया जी तुम होते से कीजियो में अरज करूं मेरे पियू जी। हम जैसे तुम जीना करो पिया मेरा तलक तलक जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी। तुम बिना मैं किना से कहूँ पिया तुम हो मेरे आस जी। आस वीरानी तो करूं पिया जो कोई दूसरा होए जी। सब वीर पिया जी सामरथ दीना रहे न धोए रोए जी। जन्म दे जो मैं होती सो तुम देखत किए जी। जब तुम आप दिखाओगे तब देखूंगी नैना भर जी। ये पुकार पिया जी सुन के दिल करो
तुम जी छेड़ा छेड़ा खबर लीजियो में अरज करूं दुल्हीन जी। एती अरज में तो करूं पिया जो आड़ी पड़ी अंतराय जी। सोआड़ी अंतराय टाल के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी। वारण जाए श्री इंद्रावती पिया राखो कदमों के पास जी। तुम दुल्हा में दुल्हनी पिया और न जानो बात जी। इसका सुसेवा करूं पिया सवांग साक्षात जी। सदा सुख दाता धाम धनी में कहाँ कहूँ इन बात जी। श्री महामति जुगल किशोर परवारी अंगना बलि बलि जात जी। पिया जी तुम हो तैसे कीजियो में अरज करूं मेरे पियू जी। अरज करूं मेरे धानी जी। कृष्ण कन्हैया लाल की जय। प्राणनाथ प्याल की जय। विठल साहेब की जय। समस्त सुंदर साध जी की जय। प्रणाम। प्रणाम, धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्दछु। आदरणीय रेखा उपाध्यायजीले धेरै भावमा रहेर अर्जी गायन गर्नुभयो। उहाँलाई धेरै धेरै साधुवाद अर्पण गर्दै आउनुहोस् प्यारे सुन्दर साथ भक्तजनहरू, हामी कार्यक्रमको लगभग अन्तिम समयमा छौँ र आज श्रीमद् विद्या कथा शब्द दर्शन 2078 को 8औं दिनको कार्यक्रममा हाम्रो समीपमा रहनुहुने परम आदरणीय गुरुजीको शब्द दर्शन हामीले श्रवण गऱ्यौँ। त्यस्तै गरी आज वाणी गायनमा हुनुहुन्थ्यो करिना मैनालीज्यू, त्यस्तै गरी अर्जी गायनमा रेखा उपाध्याय। अनि विशेष आभार व्यक्त गर्न चाहन्छौँ हामी यस जुम एप मार्फतबाट हामीसँग पोखरा, तनहुँ, चितवन, हेटौँडा, रौतहट, काठमाडौँ, विराटनगर, झापा, सिलगढी, इटहरी, बुटोल, इन्डिया, कालचिनी, सिक्किम, पन्नाधाम, मादरीघाट, त्यसरी युएसए, युके, जापान अनि अस्ट्रेलियाबाट जोडिनु भएको सुन्दर साथीहरूलाई जसले हाम्रो कार्यक्रमलाई यति शोभा बढाइदिनु भएको